यहाँ हेर्नु ल जुन हाम्रो तपाईको इथर च्यानल छ इथर च्यानल लोड ब्यालेन्स भनेको नर्मली के हुन्छ भन्दाखेरि जुन जुन किसिमले तपाईले इथर च्यानल क्रिएट गरेको हुन्छ जस्तै मानौ यु पिक अप द सम अफ द स्विचहरु पिक अप गर्नुभयो ओके दिस इज योर स्विच लाइक यसरी क्लिक गर्दा पनि हुन्छ होला ओके यहाँ दुईटा स्विच छ भने नर्मली हामीले गेन गर्ने भनेको जम्मा 8 वटा पोर्टहरु गेन गर्छौं के केमा एउटा इथर च्यानल क्रिएट गर्नको लागि एउटा पार्टिकुलर बन्डलमा बन्डल भन्नाले एउटा च्यानलमा जस्तै 1 भयो 2 3 4 5 6 8 ल जम्मा कति गेन गरिन्छ तपाईको 8 वटा पोर्टहरु गेन गरिन्छ ल हाम्रो एउटा कुनै पनि इथर च्यानल गर्दाखेरि सो यसमा के हुन्छ भने बाइ डिफल्ट तपाईको जुन 8 वटा उतो छ यिनीहरुले डिफल्टमा लोड ब्यालेन्स भनेको लोड शेयर गर्दैन ल शेयर भनेको चाहिँ कस्तो भने यहाँदेखि जाने हुँदैन हो हामीले के गर्यौं यसलाई इथर च्यानल क्रिएट गर्यौं एउटै सिंगल बनायौं कि इथर च्यानल क्रिएट गर्नु भनेको कन्सेप्ट चाहिँ यो होइन कि ओके भनेपछि सबै पोर्टहरु कम्बाइन भएर एउटा भयो अनि त्यहीबाट जान्छ भन्ने होइन ल किन जानको लागि जुन प्याकेट मुभमेन्ट हुन्छ या तपाईको फ्रेम जे भन्नुहुन्छ L2 मा फ्रेम भन्दा पनि भयो या एज अ L3 नै डिनोट गरेर प्याकेट भन्दा पनि भयो यो जुन तपाईको स्विच 1 छ स्विच 1 र स्विच 2 बीचमा हामीले इथर च्यानल क्रिएट गर्यौं त्यसमा हामीलाई कुनै पनि प्रब्लम भएन ओके आफ्टर क्रिएटिङ द इथर च्यानल के हुन्छ भन्दाखेरि बिफोर जब हामीले इथर च्यानल क्रिएट गरेको हुन्थेन त्यतिखेर भनेको यो पोर्टहरु मध्ये एउटा मात्रै पोर्ट अफ हुन्थ्यो र बाँकी रहेको अरु सबै पोर्ट के हुन्थ्यो तपाईको ब्लकिङ स्टेटमा हुन्थ्यो या अल्टरनेट स्टेटमा हुन्थ्यो किन भन्दाखेरि सबैले पार्टिसिपेट गर्यो भने त्यहाँ लुपिङ हुन्छ भनेर एसटीपी ले त्यसलाई स्टप गरेको हुन्थ्यो ल जब हामीले इथर च्यानल क्रिएट गर्छौं इथर च्यानल क्रिएट गरिसकेपछि यो बन्डलमा आएर एउटा तपाईको इन्टरफेस तपाईको पोर्ट च्यानल भन्छ ल एउटा कुनै पनि पोर्ट च्यानल भन्छ मानिलिउँ 1 भन्यो अब तपाई हामी के भन्छ नि यो भनेको चाहिँ लोजिकल पोर्ट हो के जुन फिजिकल छैन यहाँनेरि भनेपछि लोजिकल पोर्ट भयो सो लोजिकल पोर्टबाट तपाईको बन्डल त गरियो तर जुन प्याकेट मुभमेन्ट या फ्रेम मुभमेन्ट हुन्छ त्यो भनेको कुनै एउटा पार्टिकुलर पोर्टबाट हुन्छ के न कि सबैबाट एकैचोटी जाने हुँदैन ल त्यसरी लोड ब्यालेन्स गरेर तपाईको 1 बाइ 1 जान सक्छ बट के हुँदैन तपाईको लोड शेयर भएर हाफ एन्ड हाफ गरेर तपाईको जाँदैन ल त्यसरी कहिले पनि प्याकेट मुभमेन्ट हुँदैन भनेपछि यहाँनेरि जुन हामीले इथर च्यानल छ त्यसमा तपाईको अप टु 9 वटा टाइप्स अफ लोड ब्यालेन्स गर्न सकिन्छ ल 9 टाइप्स अफ लोड ब्यालेन्स गर्न सकिन्छ एउटा भनेको तपाईको सोर्स बेसिस गर्न सकिन्छ सोर्स बेसिस भनेको तपाईको सोर्स म्याक भन्छ सोर्स म्याकको अनुसार एउटा डेस्टिनेसनको म्याकको अनुसार अर्को भनेको सोर्स र डेस्टिनेसनको म्याक अनुसार सोर्स आईपी डेस्टिनेसन आईपी सोर्स र डेस्टिनेसन आईपी को आधारमा अनि सोर्स पोर्टको आधारमा यो चाहिँ अलिकति तपाईको के भन्छ लाइक एन्टरप्राइज लेभलको तपाईको स्विचहरुमा मात्रै भेटिन्छ हामीले नर्मल नेक्सस स्विचहरुमा 4500 सिरिजको स्विचहरुमा मात्रै भेटिन्छ नर्मल स्विचमा हुँदैन ल पोर्ट बेसिस चाहिँ अर्को भनेको तपाईको सोर्स डेस्टिनेसन पोर्ट अनुसार र तपाईको के हुन्छ सोर्स एन्ड डेस्टिनेसन पोर्ट अनुसार यसरी जम्मा 9 टाइप्स अफ के भएको हुन्छ तपाईको यो इथर च्यानलले लोड ब्यालेन्स गर्न सक्छ ल अब सोर्स र डेस्टिनेसन म्याक अनुसार भनेर के हुन्छ भन्दाखेरि यसमा चाहिँ मानिलिउँ यु हेभ वान अफ द पीसी ओभर हियर यहाँ कुनै पनि एउटा डिभाइस छ र यहाँनेरि भएको डेस्टिनेसनमा जानुपर्ने छ उले के अनुसारले प्याकेट फ्लो गर्छ त भन्दाखेरि बाइ डिफल्ट इट विल जस्ट लुक अन द सोर्स म्याक एड्रेसको बारेमा हामीले गरेको छ भने यो मध्ये कुनै एउटा इनेबल हुन्छ बाइ डिफल्ट तपाईको सोर्स म्याक इनेबल हुन सक्छ भनेपछि त्यो डिफल्ट इनेबल छ भने सोर्स म्याक इनेबल रहेछ फर एक्जाम्पल भने उले के गर्छ नि त्यो सोर्स म्याक एड्रेस हेर्छ र त्यो मध्ये त्यसलाई बाइनरी बिटमा कन्भर्ट गर्छ र त्यो बिट उले फाइन्ड गरेर कुन बिट चाहिँ एउटा रिलेटेड हुन्छ त्यसलाई के गर्छ त्यो अनुसारले सेन्ड गर्छ ल तर त्यो प्रोसेसमा कसरी हुन्छ र कसरी यसले सेन्ड गर्छ भन्दाखेरि नर्मल्ली एउटा कुनै पनि बन्डलमा टोटल 8 वटा पोर्ट हुन्छ सो 8 पोर्टकै आधारमा उले के गर्छ त्यो बिटलाई कन्भर्ट गर्छ ल फर एक्जाम्पल यहाँ हेरौँ कस्तो हुन्छ भने मान्ने एउटा कुनै पनि मैले म्याक एड्रेस पिकअप गरेँ एउटा डिभाइसको फर एक्जाम्पल आई जस्ट वान पिकअप दिस यसको म्याक एड्रेस बेसिस छ भने यो डिभाइसले तपाईको यो जुन लास्ट बिट हुन्छ 3 बिटलाई मात्रै उले के गर्छ कपी इट कस्तो गर्छ नि यहाँनेरि अलिकति बुझौं कसरी चाहिँ उले 8 वटा मात्रै पोर्टलाई उले फाइन्ड गर्छ त किन अरु पोर्टहरु सिलेक्ट गर्दैन भन्दाखेरि किनभने तपाईको जुन यो 8 वटा पोर्ट छ नि हैन 8 वटा पोर्ट छ यो 8 वटा पोर्टमा उले जम्मा 8 पोर्ट भनेको 2 को पावर 3 हो के बुझ्नु भने 2 को पावर के हो 3 दैट इज नर्मली भन्नु पर्दाखेरि 3 बिट हो ओके नम्बरमा चाहिँ 8 वटा पोर्ट भयो बुझ्नु भने नम्बरमा चाहिँ कति भयो तपाईको 8 वटा पोर्ट्सहरु भयो तर त्यो भनेको चाहिँ हामीले बुझ्दाखेरि चाहिँ
अब हामीले बुझ्दा 8 वटा पोर्ट भनेर बुझ्यो, तर उसले बाइनरी बिटमा बुझ्दाखेरि चाहिँ 3 बिट भन्ने बुझ्छ कि। नर्मली यदि म्याक एड्रेस बेसिसमा गर्यो भने उसले के भन्दैछ भने सोर्स म्याकको आधारमा तपाईँले लगाउनु भयो भने के हुन्छ भने उसले सोर्स म्याक एड्रेसलाई हेर्छ सबसे सुरुमा। ल योबाट आइरहेको म्याक एड्रेस अहिले के रहेछ तपाईँको यो छ भने कसरी उसले सेलेक्ट गर्छ त कुन पोर्टबाट जाने भन्दाखेरि उसलाई सिर्फ 3 बिट मात्रै चाहिएको छ। हाम्रो म्याक एड्रेसको तपाईँको एउटा स्पेस भनेको झन् कति हुन्छ 4 बिटको हुन्छ हो। ट्राई टु अन्डरस्ट्यान्ड। एउटा तपाईँको 48 बिटको म्याक एड्रेस हुन्छ र यसमा तपाईँको एउटा बिट भनेको जम्मा कति हुन्छ यो बिट एउटा 4 बिटको हुन्छ ल यो बिट। तर हामीलाई कति मात्रै चाहिएको छ 3 बिट मात्रै चाहिएको छ भनेपछि तपाईको यो भनेको जुन एउटा सेक्सन्स हुन्छ यो सेक्सन भनेको कति हुन्छ तपाईको यो भनेको 4 बिट हुन्छ। हामीलाई चाहिएको छ 3 बिट भनेपछि उसले के गर्छ भन्दाखेरि यो b लाई कन्भर्ट गर्छ केमा बाइनरीमा। ल b भनेको कति हुन्छ हाम्रो b भनेको तपाईको b भनेको समथिङ 10 11 हुन्छ ल 11 लाई बाइनरीमा के गर्छ उसले कन्भर्ट गर्छ। ल 11 लाई बाइनरीमा कन्भर्ट गर्दा समथिङ 1011 हुन्छ होला। ल 1011 समथिङ कति हुन्छ ल we can look on this। यहाँनिर तपाईको 11 भनेको कति हुन्छ तपाईको b भनेको 1011 हुन्छ। 1011 भनेको तपाईको 1011 भनेको चाहिँ कति हो भने यसको तपाईको जम्मा 4 बिट हेर्दैन उसले कति मात्र हेर्छ सिर्फ 3 बिट मात्र हेर्छ। ल उसले अन्तिम 3 बिट हेर्छ यति बिटलाई मात्रै उसले लुकअप गर्छ र यो बिटलाई उसले लुकअप गर्दा यो भनेको तपाईको कति हो त भन्दाखेरि यो 3 हो। अब के गर्छ उसले यो 3 हो भने यो नम्बर कति हो यो नम्बर 3 हो कि नम्बर 3 भनेको यो डेसिमल नम्बर 3 हो। ल यो डेसिमल 3 हो बुझ्नुभयो नि। अब हामीले पोर्ट काउन्ट कहाँबाट गर्छौं 0 पोर्ट त भन्दैनौं हामीले भनेको चाहिँ 1 पोर्ट 2 पोर्ट 3 4 5 6 7 8 भनेर भन्छौं। यो डेसिमल नम्बर 3 हो भनेको कस्तो हो भने 0 1 2 3 डेसिमल नम्बर 3 हो भनेको हामीले यसरी नम्बर काउन्ट गर्दाखेरि कति हुँदो रहेछ तपाईको 4 पोर्टमा आउँदो रहेछ। ल 1 2 3 4 पोर्ट भनेपछि उसले कहाँबाट प्याकेट सेन्ड गर्छ यो 4 पोर्टबाट सेन्ड गर्छ। ल यसरी बुझ्नुभयो नि। भनेपछि जम्मा कतिवटा हुन्छ 8 वटा पोर्ट हुन्छ र यसले के गर्छ तपाईको जम्मा 3 बिट हेर्छ र 3 बिट डेसिमल जुन पर्छ +1 गर्दा पनि भयो या तपाईले यसरी सम्झिदा पनि भयो। ओके भनेपछि डेसिमल नम्बर 3 भनेको 4 भनेर सोच्दा पनि भयो या यसलाई 0 बाट काउन्ट गर्दा पनि भयो। ल तर नर्मली यसमा नम्बर अफ पोर्टहरु 0 बाट काउन्ट गरिँदैन। सो यो प्रोसेसबाट चाहिँ उसले डेसिमलमा कन्भर्ट गरेर 3 बिटलाई लिएर अनि बल्ल के गर्छ तपाईको यो पोर्टबाट ट्रान्सफर गर्छ। यदि तपाईको कुनै पनि डेसिमल नम्बर आयो अन्तिममा मानौ 0 छ यहाँनिर 0 भयो भने कहाँबाट सेन्ड गर्छ तपाईको 1 बाट सेन्ड गर्छ। ल सो वी क्यान लुक अन दिस भनेपछि तपाईको अन्तिममा बाइनरी जुन हाम्रो म्याक एड्रेस छ म्याक एड्रेसको अन्तिम तपाईको बिट भनेको 0 छ भने के हुन्छ त्यो भनेको 1 पोर्ट हो। ल फर्स्ट पोर्ट हो 1 छ भने 2 पोर्ट हो। ल अनि 8 छ भने तपाईको कति हुन्छ फेरि 7 छ भने कति भयो 8 पोर्ट हुन्छ। 7 छ भने कति हुन्छ तपाईको ट्राई टु अन्डरस्ट्यान्ड दिस अलिकति 7 छ भने कति हुन्छ तपाईको 111 111 भनेको कति 8 पोर्ट भयो। ल भनेपछि यति मात्रै त हो नि त पोर्ट नम्बर त। अब फेरि तपाईको 8 छ भने कति हुन्छ जम्मा 3 बिट मात्रै हेरिन्छ त्यो भनेको 0 0 भनेको 1 फर्स्ट पोर्टबाट सेन्ड गर्छ। ल 9 छ भने 2 पोर्टबाट सेन्ड गर्छ ए छ भने 3 पोर्टबाट यसरी सेन्ड गर्छ। ल सो यसरी उसले के गर्छ तपाईको यो अनुसार। अब एफ छ भने जम्मा कति भयो एफएफ भनेको 1 अनि 110 हुन्छ 110 भनेको कति भयो फेरि 110 भनेको 7 7 भनेपछि 7 पोर्टबाट सेन्ड गर्छन्। सरी ई भनेको चाहिँ 7 पोर्ट भयो र अर्को भनेको तपाईको फाइनली एफ भनेको चाहिँ जम्मा कति हुन्छ 111 हुन्छ हैन 111 भनेको तपाईको कति हो 7 पोर्ट सो 7 हो डेसिमल नम्बरमा सो यता बाइनरी यता नम्बर अफ पोर्टमा चाहिँ 8 हुन्छ। ल भनेपछि 8 पोर्टबाट उसले सेन्ड गर्छ। सो यसरी उसले के गर्छ तपाईको स्विचले चाहिँ या इथर च्यानल गरिसकेपछि प्याकेट चाहिँ यसरी फ्लो गर्छ। ल भनेपछि नर्मली के हुँदैन भन्दा एउटै मात्रै पोर्ट भयो पोर्ट च्यानलबाट जान्छ भनेर भन्छौं हामी जान चाहिँ पोर्ट च्यानलबाट जाने हो तर फिजिकल्ली एउटा कुनै पनि पोर्टबाट जान्छ के प्याकेट तपाईको। ओके भर्चुअली त्यसरी तपाईको ट्राभल भएर त जाने होइन फिजिकल्ली नै जान्छ जान त भनेपछि त्यो मध्ये के गर्छ उसले एउटा कुनै पनि पोर्टलाई चुज गरेर जान्छ। ल यो भयो सोर्स म्याकको आधारमा। डेस्टिनेसन म्याक एड्रेसको आधारमा के हुन्छ भन्दाखेरि डेस्टिनेसनको म्याक एड्रेस छ भने मानौ यो डेस्टिनेसन म्याक एड्रेस हो भने उसले डेस्टिनेसन म्याक एड्रेस हेर्छ अनि सेन्ड गर्छ सोर्स म्याकलाई हेर्दैन। ल तर क्याल्कुलेसन त सेम थिङ हो। ल सोर्स डेस्टिनेसन म्याक एड्रेस भएको कन्डिसनमा चाहिँ के हुन्छ भने जस्तै मानौ अर्को पनि एउटा डिभाइस छ यहाँनिर ओके देयर इज अनदर डिभाइस अल्सो यसको पनि मैले म्याक एड्रेस पिकअप गरेँ यो डिभाइस चाहिँ कपी ओके के छ भन्दाखेरि यो एउटा डिभाइस भयो PC1 भयो PC1 PC2 मा जान चाहन्छ
अब यहाँनिर हामीले लोड ब्यालेन्स केबाट लगाएको छ सोर्स डेस्टिनेसन म्याक एड्रेस भनेर लगाएको छ भने उसले सोर्स पनि चेक गर्छ डेस्टिनेसन पनि चेक गर्छ जुन स्विचमा लगाएको छ है सेपरेट गर्न मिल्छ यसलाई तपाईको कुनै पनि एक किसिमको वान टाइप अफ तपाईको लोड ब्यालेन्स गर्न सक्नुहुन्छ यसलाई अर्कै टाइप अफ लोड ब्यालेन्स गर्न सक्नुहुन्छ ल एज पर योर नेसेसरी जब उसमा प्याकेट आउँछ अथवा फ्रेम आउँछ उसले आफ्नो टाइप अफ लोड ब्यालेन्स हेर्छ अनि चेक गरेर कुन पोर्टबाट फरवर्ड गर्नु नि त्यो पोर्टबाट फरवर्ड गर्छ ल स्विच टुले के गर्छ आफ्नै हिसाबले तपाईको के गर्छ लोड ब्यालेन्स हेर्छ र त्यो अनुसारले उसले अर्को स्विचलाई दिँदाखेरि अथवा फरवर्ड गर्दाखेरि त्यसरी फरवर्ड गरिदिन्छ ल अब यो जुन छ तपाईको यो जम्मा तीनटा चाहिँ ओके यो तीन किसिमको तपाईको यो टाइप अफ जुन लोड ब्यालेन्स छ यसले चाहिँ एक्सओर गेटलाई युज गर्छ ल बुझ्नु नि एउटा यो अर्को सोर्स डेस्टिनेसन आइपी बुझ्नु नि यो सोर्स डेस्टिनेसन आइपी र अर्को भनेको तपाईको सोर्स डेस्टिनेसन पोर्ट नम्बर यो तीनटाले चाहिँ के गर्छ भन्दाखेरि तपाईको एक्सओर गेटलाई युज गर्छ ल एक्सओर गेट भनेको चाहिँ अब हामीले बुझ्दाखेरि चाहिँ अब कसरी अब नर्मली तपाईको फुल्ली साइन्सतिर जानु भन्दा पनि यसरी बुझ्दा हुन्छ यसमा यदि तपाईको के छ भने एक्सओर गेट भनेको चाहिँ उसले फर्स्ट अफ अल यहाँ म क्याल्कुलेट गर्छु अनि शो गर्छु ल मानौ तपाईको यो एउटा के भयो अनि अर्को यहाँ म्याक एड्रेस छ एउटा यो म्याक एड्रेस छ तपाईको यो 6 भएको एउटा म्याक एड्रेस छ अनि अर्को तपाईसँग अहिले भएको भनेको यो दुईटा म्याक एड्रेस छ ल हामीले लोड ब्यालेन्स लगाएछौँ कस्तो भन्दा यो PC1 को भयो र यसमा PC2 को छ र हामीले कसरी लोड ब्यालेन्स गरेको रहेछ भन्दाखेरि तपाईको we just want the load balance on the basis of source destination MAC address भने यहाँ कसरी चेकिङ हुन्छ भन्दा सबसे सुरुमा तपाईको 6 भनेको कति हो त बुझ्नु भएन 6 भनेको कति हो 101 हुन्छ ल उसले यहाँ पिकअप गर्छ के भनेर 101 भयो त्यो भन्दा सुरुमा फेरि अर्को छ तपाईको 101 भयो र अर्को कुन छ भन्दाखेरि PC1 को त 101 भयो भने PC2 को भनेको B छ ल B भनेको हाम्रो कति हुन्छ 1011 हुन्छ अघि हामीले क्याल्कुलेट गरेको 1011 हुन्छ डेसिमलमा तर हामीलाई सिर्फ 3 बिट मात्रै उले हेर्छ बिकज अफ द 8 पोर्ट अनि 3 बिट मात्रै हेर्दाखेरि चाहिँ कति हुँदो रहेछ 011 हुँदो रहेछ ल कति तपाईको 0 अनि 11 यति हुँदो रहेछ ल अब यसलाई उले के गर्छ एक्सओर गेटको हिसाबमा क्याल्कुलेट गर्छ ल बुझ्नु भयो नि भने एक्सओर गेटको हिसाबमा चाहिँ कसरी क्याल्कुलेसन हुन्छ भन्दा यसमा चाहिँ एक्सओर गेटले चाहिँ के भन्छ भन्दाखेरि यदि तपाईको 10 छ भने त्यो 1 हुन्छ 01 छ भने 1 हुन्छ र 11 छ भने 0 हुन्छ ल बुझ्नु भयो सो दिस इज द क्याल्कुलेसन लाइक के हुन्छ तपाईको 00 छ भने यदि तपाईको इनपुट के छ 00 छ भने त्यो के हुन्छ एक्सओर गेटमा आउटपुट 0 हुन्छ ल 01 छ भने 1 हुन्छ र 10 छ भने 1 हुन्छ र 11 छ भने के हुन्छ 0 हुन्छ ल बुझ्नु भनेपछि एबी को तपाईको के भयो एबी को ट्रान्सपोज भयो या तपाईको ए ट्रान्सपोज बी हुन्छ ल भनेपछि यसरी उले के गर्छ तपाईको क्याल्कुलेट गर्ने ए नट अफ द तपाईको व्हाट यु क्यान से इन्भर्ट भन्दा पनि भयो त्यसरी उले के गर्छ क्याल्कुलेट गर्छ ल भनेपछि कम्प्लिट 11 छ भने चाहिँ 0 हुन्छ कम्प्लिट 00 छ भने 0 हुन्छ भनेको कुनै पनि तपाईको के हुनु पर्यो भने कुनै पनि वान अफ द अर बिट चाहिँ हुनु पर्यो के यहाँनेरि ओके दुईटै के हुन पाउँदैन सेम बिट हुन पाउँदैन त्यसले 0 गर्छ भनेपछि यो बिटमा उले क्याल्कुलेट गर्छ र क्याल्कुलेट गरिसकेपछि हाम्रो इनपुट कति आयो 110 आयो ल सो 110 भनेको कति हो फेरि अब यहाँनेरि 110 भनेको तपाईको 6 हुन्छ ल बाइनरीमा हामीले नम्बर अफ इन्टरफेस चाहिँ कुनमा जाने भयो त्यसो भए 7 मा जान्छ ल किन डेसिमल चाहिँ 6 तपाईको नम्बर अफ पोर्ट चाहिँ 7 भन्दा किनभने डेसिमल नम्बर 0 देखि काउन्टडाउन स्टार्ट हुन्छ इन्टरफेस नम्बर 1 देखि काउन्टडाउन हुन्छ सो दैट इज द के भयो तपाईको 6 आयो भने तपाईको 7 मा जान्छ ल एभ्री वान अन्डरस्ट्यान्ड भनेपछि यो भनेको तपाईको के हुन्छ 6 हुन्छ यो 6 भनेको डेसिमल 6 भयो पोर्ट नम्बर चाहिँ कति हुन्छ तपाईको 7 मा जान्छ ल भनेपछि उले के गर्छ 7 पोर्टबाट फरवर्ड गरिदिन्छ अब अर्को कुरा चाहिँ के आउँछ भन्दाखेरि ओके 8 वटा पोर्ट भएको कन्डिसनमा त 1 देखि 8 सम्म जान्छ त्यो प्रब्लम भएन इश्यू पनि भएन बिकज टोटल तपाईको बिटहरु हामीले जसरी क्याल्कुलेट गरे पनि अप टु 8 नै आउँछ त्यसमा इश्यू भएन ल व्हाट अबाउट यदि तपाईसँग दुईटा पोर्ट छ तीनटा पोर्ट छ त्यस्तो कन्डिसनमा चाहिँ कसरी जान्छ त भन्दाखेरि मानिलिउ तपाईसँग यहाँनेरि उले लुकअप गर्छ ल जस्तै मानिलिउ तपाईसँग के छ यहाँनेरि तपाईले जम्मा 4टा पोर्टलाई मात्रै लिएर के गर्नुभयो इथर च्यानल गर्नुभयो ल सिर्फ 4 वटा पोर्टलाई मात्रै लिएर इथर च्यानल गर्नुभयो अहिलेको लागि चाहिँ 1 2 कति वटा 3 अनि 4 सिर्फ 4टा पोर्टलाई मात्रै ल्याएर तपाईले इथर च्यानल गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि उले के गर्छ भन्दा क्याल्कुलेसन सेम थिङ यही हो जस्तै पोर्ट नम्बर 7 आयो भने कहाँबाट सेन्ड गर्नु पर्यो फर्स्ट अफ अल काउन्टडाउन कहाँबाट सुरु हुन्छ
यहाँबाट हुन्छ ल तपाईको कति हुने भयो 1 कति हुन्छ 1 यो फर्स्ट पोर्ट यो सेकेन्ड पोर्ट यो थर्ड पोर्ट अनि यो फोर्थ पोर्ट 4 भयो तर हामीले त पोर्ट कहाँबाट जानुपर्ने छ 7 बाट हैन 7 बाट भने के हुन्छ फेरि 4 5 6 7 भनेपछि 3 पोर्टबाट उसले सेन्ड गर्छ ल फरवर्ड गर्छ जस्ट के हुन्छ रिभर्स क्याल्कुलेसन हुन्छ अथवा तपाईको के हुन्छ राउन्ड एन्ड राउन्ड क्याल्कुलेसन हुन्छ ल 4 भयो फेरि के हुँदैन 5 6 7 भनेपछि थर्ड पोर्टबाट उसले सेन्ड गर्छ ल त्यसरी बुझ्नु भने अब दुईटा पोर्ट थियो भने कहाँबाट जान्थ्यो फेरि 1 देखि जान्थ्यो अलमोस्ट हैन 1 2 3 4 5 6 7 7 भनेपछि 1 पोर्टबाट जान्थ्यो ल तीनटा पोर्ट भएको भए फेरि कहाँबाट हुन्थ्यो तपाईको 6 7 भनेपछि फर्स्ट पोर्टबाट जान्थ्यो ल सो यसरी उसले के गर्छ क्याल्कुलेसन गर्छ ल केमा तपाईको इथर च्यानलको लोड ब्यालेन्समा चाहिँ अर्को कुरा आउँछ अब आईपी बेसिसको कुरा आउँछ ल जस्तै पहिला फर्स्ट अफ अल हेरौँ यहाँनेरि अनि म शो गर्छु लाइक आई जस्ट वान्ट टु पिक अप अ स्विच अड स्विच सरी अड तपाईको के भएको इन्टरफेस भएको केसमा चाहिँ नर्मल स्विचमा तपाईको त्यो धेरै लोड ब्यालेन्सको अप्सन्सहरु हुँदैन यो भनेको हामीले पिकअप गरेको भनेको 3650 हो यसमा तपाईको अलमोस्ट हामीले 6 वटा चाहिँ 6 टाइप्स अफ इथर च्यानलको लोड ब्यालेन्स गेन गर्न सकिन्छ तर अरु चाहिँ गेन गर्न सकिँदैन ल अरु भनेको तपाईको पोर्ट बेसिस चाहिँ गर्न पाइदैन पोर्ट बेसिस चाहिँ नेक्सस स्विच या तपाईको 4000 सिरिज 4500 सिरिजको या 5000 सिरिजको त्यो बेसिसमा मात्रै पाउँछ ल अरुमा हुँदैन सो यहाँ मैले सम अफ द रिभाइस राखेँ एन्ड वान मोर थिङ पहिला यो गरौँ त्यसपछि म बुझाउँछु ल जस्तै यहाँनिर जाम कसरी जान्छ भन्ने कुरा आई वान्ट टु पिक अप लाइक समथिङ लाइक मैले कतिवटा दुईटै मात्रै इन्टरफेस पिकअप गरेँ यु क्यान पिक अप द मोर देन द्याट ल या चारवटा राख्दा पनि भयो प्रब्लम भएन डिभाइस छ यहाँनिर यो पोर्ट अफ नहुनुको रिजन चाहिँ यो छैन ल ओके सो यहाँनिर हेरौँ बाइ डिफल्ट तपाईँको सोर्स म्याक हुन्छ यसको बी छ बी भनेको कति भयो तपाईँको बी भनेको हाम्रो अघि क्याल्कुलेसन गरेको भनेको यसरी गर्दा पनि भयो लाइक यसको भनेको तपाईको लास्टको बिट मात्रै क्याल्कुलेट गरिन्छ ल फर्स्टको क्याल्कुलेट गर्दैन नेसेसरी पनि हुँदैन ल त्यो कन्भर्ट गर्दैन यति छ यसमा तपाईको बी भनेको 12 हुन्छ 12 भनेको कति हुँदो रहेछ तपाईको 110 1100 समथिङ कति थियो 12 means let me have a look like कति छ 12 भनेको बी भनेको 1011 कति हुन्छ तपाईको 1011 ल 1011 भयो ल भनेको तपाईको 011 नि छ त्यो भनेको तपाईको कति भयो 3 भनेपछि 3 भनेको डेसिमल नम्बर हो 4 पोर्ट हुन्छ ल पोर्ट नम्बर चाहिँ 4 हुन्छ यदि तपाईको यो कस्तो खालको हो सोर्स म्याक एड्रेस बेसिसको रहेछ भने ल अहिलेको केसमा डेस्टिनेसनको म्याक एड्रेस पनि हेरौँ 6 छ यसमा चाहिँ 6 भनेको कति हुन्छ तपाईको यो भयो ओके सो 6 मिन्स 110 आई थिंक 110 हुन्छ ल 6 भनेको 110 भयो ओके 110 हुन्छ र यसमा तपाईको अरु क्याल्कुलेसन गरिरहनु पर्ने आवश्यकता भएन यो 110 भनेको तपाईको ओके दैट इज अ डेसिमल नम्बर बाइ डिफल्ट डेसिमल नम्बर हो एउटै कुरा हो डेसिमल हेक्साडेसिमल एउटै नै हुन्छ 6 सम्म त हैन भनेको यो चाहिँ कति हुन्छ तपाईको 7 4 हुन्छ रहेछ 7 कति तपाईको 4 7 पोर्ट भएर आयो ल यो 4 पोर्ट यो 7 पोर्ट अब के हुन्छ भने यदि हामीले यो डिभाइसमा भन्यौ ल यो डिभाइसमा कन्फिगर गर्यौं या यो डिभाइसमा गर्यौं जताबाट गर्दा पनि भयो सोर्स बेसिसको छ भने यहाँ सोर्स बेसिस छ भने 4 पोर्ट भनेको के हुन्छ 1 2 3 4 सेकेन्ड पोर्टबाट जाने भयो हैन त डेस्टिनेसन बेसिस छ भने त उले डेस्टिनेसनलाई हेर्छ र डेस्टिनेसनको म्याक एड्रेस कति छ 7 पोर्टमा आउँछ भनेपछि कहाँबाट जानु पर्यो फर्स्टबाट जानु पर्यो 5 6 7 एबोभबाट जानुपर्ने हुन्छ ल लेट अस ह्याभ अ लुक पहिला सबसे सुरुमा इथर च्यानल गर्छौं इथर च्यानल जस्तो टाइपले गर्दा पनि हुन्छ हामीसँग जम्मा 3 टाइप अफ इथर च्यानलहरु छ अनमोड PHGP अनि LSCP प्रोटोकल बेसिसमा चाहिँ PHGP र LSCP भयो ल सो यहाँनिर मैले के गरे डिजायरेबल बाट गर्छु डिजायरेबल भनेको तपाईको कुन हुन्छ PHGP हुन्छ ल सो कन्फिगर टर्मिनल होस्ट नेम होस्ट स्विच 1 गरे ल अर्को पनि आई जस्ट वान्ट टु चेन्ज द नेम फर्स्ट configure terminal host name
कोर्स स्विच टु हुन्छ। यसमा सबसे सुरुमा के गर्नु पर्यो, इथर च्यानल क्रिएट गर्नु पर्यो। वान र टू छ। इन्टरफेस डिफल्टमा तपाईँको यो हेर्दा पनि हुन्छ, डु सो स्पेनिङ ट्री र स्पेनिङ ट्रीहरूको पनि कुरा आउँछ, स्पेनिङ ट्री समरी गरेर। डिफल्टमा भनेको तपाईँको जुन स्पेनिङ ट्रीहरू हुन्छ क्यालकुलेसन, त्यो के हुन्छ इन्डिभिजुअल पोर्टहरूले गरिरहेको हुन्छ ल। इन्डिभिजुअल पोर्ट भनेको तपाईँको फिजिकल पोर्टहरूले नै गरिरहेको हुन्छ। तर जब हामीले इथर च्यानल क्रिएट गर्छौँ तब स्पेनिङ ट्रीमा इलेक्सनदेखि लिएर अलमोस्ट सबै काम कसले गर्छ, तपाईँको पोर्ट च्यानलले गर्छ ल। लेट अस गो ओभर हियर। Interface range gig 1/0/122 port trunk encapsulation .1q switch port mode trunk। किनभने हामी L2 ether channel गर्दैछौँ ल, L3 ether channel होइन। L3 ether channel गर्नु पर्यो भने चाहिँ you don't have to create the trunk or the .1q encapsulation भइरहनु आवश्यकता हुँदैन। भयो, यो क्रिएट गरेँ र अर्को स्विचमा हामी ट्रङ्क पहिला क्रिएट गरिसक्छौँ। Interface range gig 1/0/122 I think 122 नै हो। Switch port trunk encapsulation .1q mode trunk create भयो। Now we want to create the के क्रिएट गर्न खोजिरहेछ, इथर च्यानल ल। सो इनसाइड द इन्टरफेस च्यानल प्रोटोकल डिफाइन गरेर गर्न मन छ भने त्यो गर्दा पनि भयो। मोड के गर्ने मैले, मोड कुन बेसिसले गर्ने त्यो बेसिसले गर्दा हुन्छ। आई जस्ट वान्ट टु डु फर द PHP, सो मैले के गरेँ डिजायरेबल गरेर भयो, यति गर्दा भइहाल्यो। अनदर साइड अल्सो के गर्नु पर्यो, च्यानल ग्रुप नम्बर इज 1, मोड के हुन्छ उताबाट डिजायरेबल छ, यता अटो राख्दा पनि भयो, यहाँ डिजायरेबलै राख्दा पनि भयो, किनभने वी नो द मोड्स अफ द इथर च्यानल अलरेडी देयर। सो मैले के गरेँ अटो राख्ने भएन यो साइडमा चाहिँ, अटो एन्ड डिजायरेबल विल फर्म द इथर च्यानल। ब्याक आउँछु म। सो स्पेनिङ ट्री गरेर मैले स्पेनिङ ट्रीमा जुन यो इन्टरफेसेसहरू छ अहिले, यो इन्टरफेसेसहरू अहिलेसम्म के हुन्छ रिमुभ हुन्छ ल। जब तपाईँको कम्प्लिटली के भन्छ भयो भनेपछि जब तपाईँको के हुन्छ कम्प्लिटली इथर च्यानल बनिसक्छ, तब इथर च्यानल बनिसके पछाडि नो मोर दिस पोर्ट विल गो फर द इलेक्सन ल। 1 र 2 पोर्ट के हुँदैन तपाईँको इलेक्सनमा आउँदैन, बिकज दे आर बन्डल एज अ 1 ल। एउटा भएर बन्डल भइसक्यो भनेपछि के हुन्छ तपाईँको अब इलेक्सन कसले गर्छ, त्यो पार्टिकुलर पोर्ट च्यानलले गर्छ र। अर्को तपाईँको सम अफ द ट्रबल सुटिङ फ्याक्टर भनेको कहिलेकाहीँ हामीले के पनि गरिन्छ भन्दाखेरि यो सेपरेट इथर च्यानल भयो, यो एबोकमा माथौँ अर्को पनि लिङ्क राखेको रहेछु, यो अर्कै इथर च्यानल हो, यो 1 इथर च्यानल, फेरि यही स्विच बिचमा अर्को पनि इथर च्यानल गरेको छ 2। वाट आई वान्ट इज द्याट यो कस्तो खालको सिनेरोमा गर्ने भन्दा जस्तै मान्छु म यो भिलेन 1 को इन्फर्मेसन चाहिँ यहाँबाट फरवार्ड गर्नु पर्यो, सरी भिलेन 10 को 20 को यहाँदेखि गर्नु पर्यो। त्यस्तो कन्डिसनमा के गर्न सक्नुहुन्छ, यु क्यान डु द सेपरेट इथर च्यानल गर्दा पनि भयो यदि त्यस्तो सिनेरो चाहने भने हैन। र यसमा के हुन्छ भने यहाँ त अब फिजिकली पहिला पोर्टहरू बिच इलेक्सन हुन्थ्यो, एसटिपी को प्रोसेस हुन्थ्यो। सो वान अफ द पोर्ट चाहिँ के हुन्छ तपाईँको फरवार्डिङ स्टेटमा हुन्थ्यो र एउटा स्विच तपाईँको जहिले पनि रुट ब्रिज हुन्थ्यो र उसले आफ्नो पार्टिकुलर रुट पोर्ट सेलेक्ट गर्ने अनि त्यसपछि उसले के गर्ने फरवार्डिङ गर्ने हुन्थ्यो। एउटा पार्टिकुलर पोर्ट चाहिँ के हुन्छ तपाईँको ब्लकिङ स्टेटमा बस्थ्यो कि यो इलेक्सन हुन्थ्यो। तर जब तपाईँले के गर्नुहुन्छ whenever you create the ether channel क्रिएट गरेर यदि मानौँ तपाईँको एउटै मात्रै बन्डलमा त त्यस्तो त भएन, एउटा तपाईँको के हुन्छ एउटा तपाईँको रुट पोर्ट हुन्छ, एउटा तपाईँको के हुन्छ फरवार्डिङ स्टेटमा हुन्छ डिपी पोर्ट हुने भयो। त्यस्तो तपाईँको के भयो इलेक्सनहरू भएन, एउटै मात्रै एसटिपी के भयो लिङ्क हुने भयो यहाँनिर। बट जब तपाईँले के गर्नुहुन्छ मल्टिपल इथर च्यानल एउटै स्विचमा क्रिएट गर्नुहुन्छ बिट्विन द बोथ स्विचेस, त्यो कन्डिसनमा चाहिँ के हुन्छ भने त्यो यो इथर च्यानल र यो इथर च्यानल बिच के हुन्छ फेरि इलेक्सन हुन्छ ल। सो वान अफ देम विल बी इन द स्ट्यान्ड बाई अर तपाईँको के हुन्छ अल्टरनेट स्टेटमा बस्छ त्यस्तो कन्डिसनमा चाहिँ, किनभने दुईटा लिङ्क भयो नि त यहाँ त। दुईटा लिङ्क भन्नाले चाहिँ मानव 4टा 5वटा जसुकै लिङ्क गर्ने गरे पनि यो अर्कै बन्डल यो अर्कै बन्डल। अब उसले कसरी बुझ्छ स्विचले, ओके द्याट मिन्स दिस इज माई हियर आई हेभ द 2 इथर च्यानल अर आई हेभ द 2 लिङ्क्स भनेर उसले बुझ्ने भएन, या 3 लिङ्क्स फेरि अरू क्रिएट गर्दा पनि भयो। सो त्यसमा फेरि एसटिपी प्रोसेसले के गर्छ एउटा पार्टिकुलर पोर्टलाई चाहिँ स्टप गर्छ ल, लुपिङ हुन दिँदैन। सो लेट अस गो ओभर हियर देन। भनेपछि अहिले तपाईँको हामीले इथर च्यानल अलमोस्ट क्रिएट गऱ्यौँ र इलेक्सन पनि कहाँबाट हुँदैछ पोलबाटै हुँदैछ। सो इथर च्यानल समरी भनेपछि हाम्रो प्रोपर इथर च्यानल छ
र पोल 1 पनि छ, सबै कुरा ठीक छ, एभ्रिथिङ इज फाइन। यहाँ हेर्छु ल म, सो इथर्ड च्यानल लोड ब्यालेन्स गर्ने ल। बाइ डिफल्ट तपाईको लोड ब्यालेन्स भनेको कुन बेसिसमा छ भने सोर्स म्याक एड्रेस बेसिसमा छ ल। भनेको उले के गर्छ अरे सोर्स म्याक एड्रेस हेर्छ र अर्को स्विचको पनि केमा छ तपाईको अभियसली यो स्विचको सोर्स म्याक एड्रेसमा, यो स्विचको पनि केमा छ तपाईको डिफल्ट अभियसली हाम्रो सोर्स म्याक एड्रेसकै बेसिसमा हुन्छ र। सो इथर च्यानल लोड ब्यालेन्स कुनमा छ सोर्स म्याक एड्रेसकै बेसिसमा छ ल। अब के भयो उले तपाईको प्याकेट फरवर्ड गर्छ, यो स्विचले के गर्छ यसको म्याक एड्रेस हेर्छ र कुन पोर्ट हो त्यो अनुसार फरवर्ड गर्छ। जब उले रिप्लाई दिन्छ, किनभने उले रिसिभ गर्दा त कुनै पनि असर हुँदैन ल, रिप्लाई दिने कन्डिसनमा लाग्ने फरवर्ड गर्दाखेरि भनेपछि उले पनि के गर्छ सोर्स हेर्छ अनि डेस्टिनेसन सोर्स हेर्छ अनि सोर्स कुन पोर्ट हो त्यो अनुसारले सेन्ड गर्छ ल। सो देयर इज नो एनी इस्यु। सो हेरौँ एकचोटि भनेपछि यसको अहिले बाइ डिफल्ट हामीले के थाहा छ भन्दा यो म्याक एड्रेस यदि छ, पहिला पिङ गरेर हेर्छु, पिङ गर्नको लागि आइपी हुनुपर्ने हुन्छ ल। सो 192.168.10.10 यु क्यान किप द एनी अफ द आइपी र यसमा मैले केप्ट गरेँ एउटा आइपी समथिङ लाइक 192.168.10.50 क्रिएट गरेर भयो। आइपी एड्रेस छ, पिङ पनि गरेर हेर्छु एकचोटिमा, पिङ 192.168.10.50 कम्युनिकेसन भइरहेछ ल। ओके सो एभ्रिथिङ इज फाइन। यहाँ हेरौँ कुन इन्टरफेसबाट जान्छ ल। फर द्याट केस आई जस्ट वान पिङ टु दी 50 प्याकेट रेडी टु मुभ छ। डेस्टिनेसन म्याक एड्रेस के सेट गरेर पठाएको छ, सरी सोर्स म्याक एड्रेस उसले डेस्टिनेसन हेर्दैन ल, सोर्स हेर्छ। बी भनेको तपाईँको के हो 44 हामीले अहिले क्यालकुलेसन गरेको यदि हामी राइट छौँ भने ल। सो यसमा गएँ म, यो स्विचले तपाईँको कुन पोर्टबाट फरवर्ड गर्दैछ प्याकेट, उसले रिसिभ गरेको त यो त डिभाइस कनेक्ट गरेको पोर्ट हो, आउट कहाँबाट गर्छ 2 बाट गर्छ ल। सो एकर्डिङ टु आवर हामीले जसरी क्यालकुलेट गरेको त 44 भनेर उसले त्यहीँबाट सेन्ड गर्ने भयो भयो, यो बेसिसमा जान्छ। अब उसले रिप्लाई दिँदाखेरि ठिक छ सेकेन्ड पोर्टबाट गयो, उसले रिसिभ गर्यो, उसले रिप्लाई दिन्छ ल। अब रिप्लाई दिने कन्डिसनमा कहाँबाट पठाउँदैछ उसले आउट 1 पोर्टबाट ल। किन 1 पोर्टबाट सेन्ड गर्यो बिकज इट्स अफ 6 भनेको हाम्रो अहिले क्यालकुलेट गर्दा कति आएको थियो 7 पोर्ट नम्बर आइरहेको थियो कि। सो 7 पोर्ट भनेको हाम्रो कति हुन्थ्यो त त्यसो भए 7 पोर्ट भनेको हाम्रो 1 2 3 4 5 6 7 7 भनेपछि एबोभ पोर्ट हुन्छ कि फर्स्ट पोर्ट हुन्छ भनेपछि उसले चाहिँ पठाउन कहाँबाट उसले त सोर्स हेर्छ किनभने सोर्स बेसिस छ, त्यही भएर उसले के गर्छ यहीँबाट सेन्ड गर्ने भयो। अब के गर्छु भन्दाखेरि वाट आइएम गोइङ टु डु इज द्याट यसमा म सोर्स बेसिस होइन डेस्टिनेसन बेसिस होस् ल। टर्मिनल सजिलो छ, पोर्ट च्यानल लोड ब्यालेन्स केबाट होस् तपाईँको यहाँ अप्सन्सहरू छ। यो स्विचमा तपाईँको डेस्टिनेसन आइपी, डेस्टिनेसन म्याक, सोर्स आइपी, सोर्स डेस्टिनेसन म्याक यहाँ भनि पनि रहेछ एक्सल बेसिसमा हुन्छ अनि सोर्स डेस्टिनेसन म्याक एड्रेस, सोर्स आइपी, सोर्स म्याक एड्रेस भनेपछि जम्मा 6 वटा टाइप्स अफ तपाईँको लोड ब्यालेन्स सपोर्ट गर्छ ल। मैले के भने आई जस्ट वान चेक इट आउट डेस्टिनेसन म्याक एड्रेस भनेर। अब हेरौँ ल यहाँ के हुन्छ। हामीले के भन्यो भने यो डिभाइसले जब सेन्ड गर्छ तब उसले यो यसलाई चेक गर्छ कसले स्विचले, किन द्याट इज द सोर्स हो नि त। सो उसले 4 पोर्टबाट सेन्ड गर्ने भयो, उसले यहाँ रिसिभ हुन्छ, उसले रिप्लाई दिँदाखेरि यो उसले के चेक गर्छ यो डिभाइसले फ्रेममा सेट गरेको डेस्टिनेसनको हो त्यसको म्याक एड्रेस उसले चेक गर्छ ल। लाइक वी क्यानट से लाइक के भन्छ यही डिभाइस हो भनेर पनि भन्न मिल्दैन, किन भन्दाखेरि डेस्टिनेसनमा उसले जे सेट गरेको छ अब यहीसँग कम्युनिकेसन गर्ने भएपछि त यसैको म्याक एड्रेस हुने भयो। बट स्टिल कहिलेकाहीँ तपाईँको एआरपी प्याकेटहरू पनि गइरहेको हुन्छ ल, रिमेम्बर द्याट। सो त्यो कन्डिसनमा पनि उसले के गर्छ उसले डेस्टिनेसन म्याक एड्रेस जुन सेट गरेर पठाएको छ त्यसलाई उसले हेर्छ यो स्विचले, किनभने हामीले यसमा के सेट गरेको छ डेस्टिनेसन म्याक भनेको छ। यसले के हेर्छ यसले त आफ्नै सोर्स हेर्छ ल, जहिले पनि सोर्स बेसिस हेर्छ किनभने यसमा के छ सोर्स म्याक एड्रेस छ। सो सेयर हुनको लागि एकचोटि हेरौँ पनि यहाँनिर सेयर त गर्यो डु सो इथर च्यानल लोड ब्यालेन्स के छ तपाईँको डेस्टिनेसन म्याक एड्रेस छ ल। सो लेट अस ह्याभ अ लुक, प्याकेट इज रेडी टु मुभ फरवर्ड भयो। यो स्विचले अभियसली कहाँबाट 2 बाटै सेन्ड गर्छ बिकज सोर्स छ यसमा मुभ एन्ड देन रिप्लाई ब्याक। सो उसले कहाँबाट सेन्ड गर्छ तपाईँको 2 बाटै सेन्ड गर्छ ल। किन 2 बाट सेन्ड गर्छ बिकज यसमा हामीले लोड ब्यालेन्स केबाट गरेको छ डेस्टिनेसन बेसिस छ भनेपछि के हो डेस्टिनेसन भनेको बी, बी भनेको 4 पोर्ट, द्याट मिन्स उसले डाउनलोडबाटै सेन्ड गर्छ ल, 2 पोर्टबाटै सेन्ड गर्छ ल यसरी बुझ्नुभयो भने। भनेपछि 8 वटा पोर्ट भएको भए उसले कहाँबाट सेन्ड गर्थ्यो 4 पोर्टबाटै सेन्ड गर्थ्यो किनभने उसले के गर्छ यसरी चेक गर्छ ल। यसमा एउटा डिसएडभान्टेज छ, अहिले त हामीसँग 2टा डिभाइस छ प्रब्लम भएन ल, बुझ्नुभयो भने 2टा डिभाइस छ प्रब्लम भएन। तर मानिलिउँ तपाईँको के छ यहाँनिर राउटर छ ल,
किनभने बाहिर त जानु पर्यो नि त ट्राफिक राउटर छ राउटर पछाडि यहाँनिर कहीँनिर एउटा डेस्टिनेसनहरू छ सम्भवतः स्विच राखेर एक दुईवटा कम्प्युटरहरू राखेँ मैले त्यो लोड ब्यालेन्स हुन पनि आवश्यकता छैन यसमा यो राखेर तीनटा राखेँ मैले L2 and L3 ट्रान्समिसन बुझ्न अलिकति आवश्यकता पर्छ ल यसमा चाहिँ बुझ्नु नि लेयर 2 र लेयर 3 ट्रान्समिसन बुझ्न आवश्यकता पर्छ हामी के सोचिन्छ भन्दाखेरि हाम्रो जहिले पनि के हुन्छ सोर्स आइपी र डेस्टिनेसन आइपी कहिले पनि चेन्ज हुँदैन ल रिमेम्बर द्याट तर के हुन्छ L2 को MAC एड्रेस चाहिँ पर इन्टरफेसेस पर नोड चेन्ज हुन्छ है बुझ्नु भएन जस्तै मैले यहाँ हेरेँ सो PHP देखाउनु पर्ने सो यसमा तपाईको AAE and debug DHCP IP सो इन्टरफेस पोर्ट च्यानल 1 ल यसको तपाईको अहिलेको MAC एड्रेस भनेको कति छ तपाईको 43 छ ल यो इन्टरफेसको भनेपछि यो इन्टरफेसमा के छ यो पोर्ट च्यानलको एउटा MAC एड्रेस हुन्छ यो MAC एड्रेस हुन्छ ल एउटा बुझ्नु नि यसको पनि एउटा MAC एड्रेस हुन्छ अनि गेटवेको पनि अभियसली एक एकवटा MAC एड्रेस हुन्छ ल मैले आइपी लगाउने भए यसमा अभियसली हामीले 10K नेटवर्क युज गरिरहेछ 24 बिट यसमा के बेसिस छ तपाईको 192.168.20.0/24 बिट गरेर के इस्यु हुन्छ भन्दाखेरि बाइ डिफल्ट जुन तपाईको लोड ब्यालेन्स छ त्यो कस्तो टाइपको लोड ब्यालेन्स हो सोर्स म्याक हो ल हामीले अहिले डेस्टिनेसन बनाइयो तर सोर्स म्याक थियो बाइ डिफल्ट यो स्विचमा पनि अब यहाँनिर इथर जान गरेको छैन हैन प्याकेट यसले सेन्ड गर्छ एउटा कुनै पनि डेस्टिनेसनलाई सेन्ड गरोस् अहिले यसलाई सेन्ड गरोस् यसलाई गरोस् प्रब्लम भएन ल यहाँ अरु पनि डिभाइसेसहरु छ यसमा तपाईको यो स्विचमा आइसकेपछि उले सोर्स हेर्छ सोर्स अब जुन सोर्स छ त्यो अनुसार उले पोर्ट चुज गर्छ फरवर्ड गर्छ ल अब दुईटैको MAC एड्रेस त सेम हुँदैन यसको बी रहेछ यसको सी रहेछ भनेपछि सी भनेको अर्कै पोर्ट होला उले त्यो बेसिसले सेन्ड गर्छ ल उले रिसिभ गर्ने हो उले चेक गर्दैन बिकज देयर इज नो एनी लोड ब्यालेन्स रिसिभ गरिदाखेरि चेक गर्नु परेन जस्ट फरवर्ड गर्दाखेरि चेक गर्नु पर्यो लोड ब्यालेन्स किनभने फरवर्ड गर्दाखेरि चाहिँ कुनबाट सेन्ड गर्ने भन्ने कुरा आउँछ सो उले फरवर्ड गर्यो प्याकेट प्रब्लम भएन किनभने सिंगल लिंक छ यहाँबाट रिप्लाई आउँछ ल रिप्लाई आउँदाखेरि के हुन्छ भने यो डिभाइसमा पुग्न चाहेको थियो भने उले के गर्छ सोर्स हेर्छ ल बुझ्नु भएन के हेर्छ यसले सोर्स हेर्छ र सोर्स जहिले पनि के भइदिन्छ भन्दा तपाईको यो गेटवे सेट भएर आएको हुन्छ के सोर्स रिमेम्बर दैट है यो के हुन्छ गेटवे सेट भएर आएको हुन्छ कसरी हुन्छ यहाँ म भन्छु ल भनेपछि उले के गर्छ जहिले पनि यही एउटा कुनै पनि लिंक मानौ सेकेन्ड लिंक चुज भएछ त्यो गेटवे अनुसार यहाँबाट चुज हुन्छ यो ट्राफिक आउँदा पनि यही गेटवे एज अ सोर्स भएर आएको हुन्छ यो डिभाइसलाई त्यही भएर यही उसलाई सेन्ड गर्छ ल यो आउँदाखेरि पनि के हुन्छ यही बेसिस हुन्छ किन भन्दाखेरि हाम्रो लेयर 2 र लेयर 3 ट्रान्समिसन कसरी हुन्छ भन्ने यहाँ बुझ्नु पर्ने हुन्छ ल ट्राई टु अन्डरस्ट्यान्ड दिस कसरी हुन्छ भने मानौ तपाईको एउटा राउटर छ यु हैव वन अफ द राउटर यहाँ स्विच छ यु हैव अ पार्टिकुलर पीसी ओभर हियर र तपाई यहाँ काहीँ इन्टरनेटमा पुग्न चाहनुहुन्छ देयर इज समथिङ लाइक मानौ 8.8.8.8 रहेछ ल यहाँ पुग्न चाहनुहुँदैछ फर एक्जाम्पल रिच हुन चाहनुहुँदैछ अनि यु मेक अ कनेक्सन अभियसली कनेक्सन भएर यहाँनिर गेटवेमा एउटा आइपी हुन्छ हैन 192.168.10.1 रहेछ फर एक्जाम्पल यो डिभाइसले लगायो आइपी 192.168.10.20 रहेको छ एउटा पब्लिक आइपी हुन्छ मानौ 200.1.1.1 र मेरो डेस्टिनेसन भनेको अहिलेको लागि 8.8.8.8 भयो यो डिभाइसको MAC एड्रेस छ ए फर एक्जाम्पल गेटवेको पनि एउटा MAC एड्रेस हुन्छ ए त नराख्नु बी राखे मैले पब्लिक इन्टरफेसको पनि MAC एड्रेस हुन्छ सी अर्को नोडको हुन्छ डी ई एन्ड समथिङ सो अन सबै इन्टरफेसको एक एकवटा MAC एड्रेस हुन्छ यो डिभाइसमा गएर हेर्दा हुन्छ ल कहाँ हेर्ने नो इनेबल सो इन्टरफेस गिभ 0/0 यसको पनि के हुन्छ एउटा पार्टिकुलर MAC एड्रेस हुन्छ ल बुझ्नु भयो नि सो यसले तपाईको ट्राफिक कसरी हुन्छ भने हाम्रो एउटा जहिले पनि प्याकेटको फर्मेट भन्छ के अब धेरै कुराहरु कन्टेन्ट हुन्छ हेडरहरुको कुरा आउँछ हैन लट्स अफ तपाईको थिंग्सहरु त्यसमा के हुन्छ अट्याच भएर जान्छ बट स्टिल L2 र L3 ट्रान्समिसन हुन्छ ल जहिले पनि के हुन्छ एउटा सोर्स आइपी त्यसको सोर्स MAC एड्रेस या सोर्स MAC एड्रेस सुरुमा लेखेको भए पनि हुन्थ्यो प्रब्लम भएन
त्यस पछाडि के हुन्छ तपाईको अब डाटा समथिङ के होला नो इस्यु डेस्टिनेसन आइपी नै लेखेँ मैले सुरुमा अनि डेस्टिनेसन के हो म्याक एड्रेस अब के भइदिन्छ भने तपाईको सोर्स आइपी त उसले के सेट गर्यो त्यसमा त इस्यु नै भएन 192.168.10.20 सेट गर्यो ल बुझ्नु भने यो म्याक एड्रेस उसले सेट गर्यो सरी सोर्स आइपी सेट गर्यो र अब के हुन्छ नि सोर्स म्याक एड्रेस पनि उसले सेट गर्यो ए भनेर सेट गर्यो के हुन्छ तपाईको ए डेस्टिनेसन आइपी भनेको उसको 8.8.8.8 डेस्टिनेसन म्याक भनेको यो मानौ यो 8.8.8 को पनि समथिङ रहेछ ई भन्ने रहेछ ल म्याक एड्रेस ई सेट हुँदैन ल यहाँनिर रिमेम्बर द्याट के हुन्छ भन्दाखेरि डेस्टिनेसन म्याक भनेको फर्स्ट होपमा गेटवे हुन्छ गेटवे सेट गरेर पठाएको हुन्छ ल L2 ट्रान्समिसन यसरी हुन्छ L3 ट्रान्समिसनमा यसरी हुन्छ सेकेन्ड केसमा के हुन्छ तपाईको सोर्स आइपी यही हो डेस्टिनेसन आइपी पनि यही हो बुझ्नु भने डेस्टिनेसन आइपी पनि के हो यही हो अब के हुन्छ सोर्स म्याक एड्रेस बी हुन्छ र डेस्टिनेसन म्याक एड्रेस को हुन्छ तपाईको सी हुन्छ ल L2 ट्रान्समिसन यसरी भएर जान्छ है तपाईहरुको जहिले पनि ल आइपी बेसिसमा चाहिँ लेयर 3 मा चाहिँ त्यसै चेन्जेस हुँदैन अब यहाँदेखि के हुन्छ भने यदि पब्लिक आइपी अभियसली नेटिङ गरेको हुन्छ यदि नेट गरेको छैन बाहिरकै त्यस्तो अरु केसेस छैन भने त्यो ट्रान्समिसन हुँदैन नेट गरेको छ भने चाहिँ अब के हुन्छ नाउ योर डेस्टिनेसन इज गोइङ टु चेन्ज सरी सोर्स इज गोइङ टु चेन्ज दैट इज 200.100.1 डेस्टिनेसन फेरि चेन्ज हुँदैन डेस्टिनेसन चेन्जै हुँदैन सोर्स भन्छ तपाईको सी डेस्टिनेसन भन्छ के भन्छ बी भन्छ ल यो टाइप अफ के हुन्छ ट्रान्समिसन हुँदै जान्छ अब सिमिलरली डी टु ई हो यसरी जान्छ अनि फेरि उताबाट आउँदाखेरि रिभर्स ल के हुन्छ डी टु सी सी टु बी बी टु ए यसरी के हुन्छ तपाईको यो चाहिँ L2 ट्रान्समिसन हो ल यो चाहिँ L2 ट्रान्समिसन कसरी गर्ने भन्ने कुरा L3 ट्रान्समिसनमा नर्मली आइपीहरु चेन्ज हुँदैन इफ देयर इज नो एनी नेट तर नेट त हुन्छ सो एकचोटी मात्र के हुन्छ तपाईको सोर्स आइपी चेन्ज हुन्छ भनेपछि जतिसुकै नोड तपाईको डिस्टेन्समा किन नजाओस् यो जहिले पनि के हुन्छ तपाईको 200.100.1 नै हुन्छ र डेस्टिनेसन कति नै हुन्छ तपाईको 8.8.8 नै हुन्छ र until and unless it came back up to here बुझ्नु भएन भने चाहिँ पब्लिकमा जान्छ जतिसुकै होपमा गइसकेपछि गए पनि तपाईको यो सोर्स आइपी र डेस्टिनेसन आइपी चेन्ज हुँदैन भने लेन बेसिसमा यो सोर्स आइपी र डेस्टिनेसन आइपी त्यहाँ पनि चेन्ज हुँदैन ल तर तपाईको L2 ट्रान्समिसन जुन छ L2 ट्रान्समिसन चाहिँ यसरी चेन्जेस भएर जान्छ कि अब कुरा के भयो भने ओके भनेपछि तपाईको डिभाइसले के पिकअप गर्दो रहेछ तपाईको नर्मली फर्स्ट होपमा गेटवे पिकअप गर्दो रहेछ कि अब कति के भन्छ क्वेशनिङ यो पनि हुँदै गरेको होला तपाईहरुलाई यो मैले भिलेन क्रिएट गरेको छु भने चाहिँ के हुन्छ भिलेन बेस राउटिङ पनि गरिन्छ नि त हैन हामीले त्यो बेसिसमा के रहेछ भन्दाखेरि अब यहाँ भिलेन क्रिएट गर्छ फर एक्जाम्पल भिलेनको पनि एउटा गेटवे हुन्छ त्यसमा पनि तपाईको एउटा म्याक एड्रेस हुन्छ ल मैले माने भिलेन 10 भनेर क्रिएट गरेको छु इन्टरफेस भिलेन 10 गरेको छु यसको म्याक एड्रेस सपोज रहेछ अब नर्मली गेटवे नभएको कन्डिसनमा चाहिँ मानौ यसमा हामीले एज अ गेटवे बनाएको छ हाम्रो डिभाइसहरुलाई इन्टर भिलेन राउटिङ गर्दा अब त्यो कसरी गरेको छ त्यसमा पनि डिपेन्ड हुन्छ यदि एसबीआई बाट गरेको छ भने पनि यसको पनि एउटा पार्टिकुलर म्याक एड्रेस हुन्छ के जस्तै मैले 1 राख्नु पर्छ यो डिभाइस कतिमा छ भिलेन 10 मा छ कतिमा छ भिलेन 10 मा छ यसको तपाईको 1 2 छ ल 1 2 2 2 भनेर राख्नु 2 2 छ यहाँ के हुन्छ भने तपाईको सबसे सुरुमा उले त गेटवे यो बेसिसमा राखेको छ यहाँ राउटिङ गरेको रहेछ र यो इन्टरफेसमा पनि होला आइपी एउटा बुझ्नु भएन किनभने अब यदि एसबीआई बाट गरेको भने डाइरेक्ट ए मात्रै गेटवे राखिदैन के एसबीआई गरेको भने यहाँ L3 स्विच राखेको हुन्छ त्यसपछि उता राउटिङ गरेको हुन्छ नि त यहाँ देखि उता त यो लिंकमा पनि आइपी एड्रेस हुन्छ र यसको पनि मानौ एउटा आइपी रहेछ सरी एउटा के रहेछ 1A भन्ने एउटा म्याक एड्रेस रहेछ भने कसरी हुन्छ अब चाहिँ सोर्स भनेको यो सपोज मानौ 100.1 100.10 100.1 रहेछ भने कन्भर्ट हुन्छ ल 100.10 केमा 11 जस्तै 22 भयो सुरुमा 11 त्यसपछि के हुन्छ 11 बाट पहिला यहाँबाट पास हुनु पर्यो नि त 1A मा 1A बाट तपाईको B मा फेरि B बाट C मा यसरी ट्रान्समिसन हुँदै जान्छ के अब यो भयो त भिलेनको केसेसको कुरा आयो ल नर्मली अब भिलेनमा राखे पनि एउटै भिलेन राखे पनि नराखे पनि मल्टिपल डिभाइस त हुन्छ नि त तपाईसँग के हुन्छ तपाईसँग मल्टिपल डिभाइसेसहरु हुन्छ सो यो पनि भयो यहाँ पनि छ अर्को डिभाइसेसहरु छ मानौ हामीले कसरी गर्यो भने
यसको तपाईको डिसएडभान्टेज भन्दैछु ल यो सोर्स के हुन्छ सोर्स म्याककै बारेमा यदि उले के गरेको छ सोर्स म्याककै बारेमा यदि उले लोड ब्यालेन्स गरेको छ भने यहाँबाट रिप्लाई आउँदाखेरि जति पनि इन्टरनल नेटवर्कमा रिप्लाई आउँछ तपाईसँग स्विच भयो या डबल स्विच कनेक्ट गर्नुमा त्यो इस्यु भएन यसमा के हुन्छ भने जहिले पनि तपाईको इन्टरनल नेटवर्कमा आउँदाखेरि सोर्स म्याकको भएर आइदिन्छ तपाईलाई सोर्स म्याक चेक गर्छ नि त यहाँ भएको स्विचले कुन स्विचले तपाईको यो स्विचले सोर्स म्याक चेक गर्छ नि त यसले त भने बाहिर जुनसुकै नेटवर्कबाट आए पनि यसरी ट्रान्समिसन हुँदै आइसके पछाडी त यो इन्टरफेस जहिले पनि के हुन्छ एज अ सोर्स भएर बस्छ कि चाहे जुनसुकै डेस्टिनेसनबाट आओस् भनेपछि यो स्विचले त जहिले पनि अब सोर्स बेसिस चेक गर्यो भने उले रिप्लाई दिँदा अर्को स्विच यहाँ छ त्यसलाई रिप्लाई दिँदा त उले के बुझ्छ मानौ यो इन्टरफेस चाहिँ बी भनेको यसको लागि रहेछ सेलेक्टेड छ भने जहिले पनि यहीबाट प्याकेट सेन्ड हुन्छ कि सबै लोड के हुन्छ यही इन्टरफेसलाई मात्रै हुन्छ ल सो व्हाट यु क्यान डु इज द्याट के चाहने भन्दाखेरि यदि तपाईको सबै इन्टरफेसेसलाई एक्टिभली फंक्सन गराउन मन छ भने बुझ्नु भने चाहिँ तपाईसँग भएको इन्टरफेस जतिलाई सबैलाई एक्टिभली फंक्सन गराउन मन छ र त्यो पनि म्याक एड्रेस बेसिसले गर्न चाहनुहुन्छ सिर्फ एउटा सोर्स म्याक एड्रेस या डेस्टिनेसन म्याक एड्रेस बेसले गर्न चाहनुहुन्छ भने चाहिँ व्हाट यु क्यान डु इज द्याट तपाईले यहाँनेरि चाहिँ डेस्टिनेसन सरी सोर्स म्याक एड्रेस नै सेट नगर्नुलाई यस्तो यो स्विचमा चाहिँ जो एज अ गेटवेसँग कनेक्टेड छ त्यसलाई पनि के भन्ने सोर्स भन्ने ल कि त सोर्स डेस्टिनेसन भन्ने के तर सिर्फ सरी डेस्टिनेसन बेस भन्ने ल यसलाई डेस्टिनेसन भन्ने डेस्टिनेसन भयो भने चाहिँ के हुन्छ त उले त जहिले पनि डेस्टिनेसन हेर्छ र यहाँ जुन डिभाइसमा जान चाहेको त्यो अनुसार उले क्याल्कुलेट गर्छ अनि यहाँबाट फरवर्ड गर्नुपर्ने भने यहाँबाट गर्छ यहाँबाट फरवर्ड गर्नु भने अर्कोबाट गर्छ सो यसो गर्यो भने चाहिँ के हुन्छ भने हाम्रो अल द डिभाइसेसहरुले चाहिँ के गर्न पाउँछ तपाईको एक्टिभली वर्क गर्न पाउँछ ल अथवा अल द इन्टरफेसहरुलाई चाहिँ हामीले एक्टिभली फंक्सनमा ल्याउन सकिन्छ के अदरवाइज लोड ब्यालेन्स गरे पनि या इथर च्यानल क्रिएट गरे पनि यदि तपाईको के छ लोड ब्यालेन्स प्रोपर भएन भने चाहिँ सिर्फ एउटै मात्रैलाई के गर्छ लोड भइरा हुन्छ कि सो हामीले यसरी लोडहरु डिस्ट्रिब्युट गर्नु पर्यो भने प्रोपर लोड ब्यालेन्स गर्नु पर्यो भने चाहिँ यु क्यान युज अल दिस 9 तपाईको टाइप्स अफ के गर्न सक्नुहुन्छ लोड ब्यालेन्स युज गर्न सक्नुहुन्छ र इथर च्यानल बुझ्नु भने चाहिँ गेटवे भएको केसमा चाहिँ त्यो कुरा हामीले केयर गर्नुपर्ने हुन्छ भने चाहिँ अहिले मैले यहाँ डेस्टिनेसन राखे भने चाहिँ के हुन्छ उले सोर्स हेर्दैन के सोर्स हेर्यो भने त उले सिर्फ के गर्छ यहाँबाट आइरा हुन्छ सोर्स त भने चाहिँ उले सिर्फ एउटै मात्रै पोर्ट जुन सिलेक्टेड हुन्छ जहाँबाट रिप्लाई आए पनि त्यहीबाट पठाउँछ के यो आए पनि यही सोर्सबाट आउँछ उले यहीबाट पठाउँछ यहाँबाट आए पनि त्यहीबाट पठाइदिन्छ के सो डेस्टिनेसन हेर्यो भने चाहिँ एज पर द इन्टरफेस कुन कुन डिफरेन्ट हुन्छ नि त सो त्यो अनुसारले उले शेयर गर्ने भयो सो दिस इज अल अबाउट द म्याक एड्रेसको बेसिसमा यसरी हुन्छ अब जस्तै यहाँ नेरी हेरौँ अलिकति अर्को तपाईको भनेको चाहिँ आई जस्ट वान्ट टु डु अरु यो हेर्दाखेरि पनि भयो समथिङ लाइक मैले सो भने अहिले सो पोर्ट च्यानल नट पोर्ट च्यानल इथर च्यानल लोड ब्यालेन्स यसमा हामीले राखेको छ डेस्टिनेसन म्याक राखेको छ म सोर्स म्याकै बनाएर त्यो प्रोब्लममा देखाउँछु ल तपाईहरुलाई जस्तै के गर्ने भयो भन्दाखेरि आई जस्ट केप द पोर्ट च्यानलको लोड ब्यालेन्स के हो तपाईको सोर्स म्याक होस् न सोर्स म्याक एड्रेस भयो आईपी लगाउँछु राउटरमा एउटा 10.1 हुन्छ अर्को 20.1 हुन्छ ल gig 0/1 10.1 0/0 20.1 go over here configure terminal interface gig 0/1 192.168.10.1 24 बिट को नो सटाउन यसमा राउटिङ गरिरहनु पर्दैन अर्को नेटवर्कमा कनेक्ट गर्न बिकज एउटै राउटरमा के छ तपाईको दुईटा नेटवर्क कनेक्टेड छ सो नो नीड टु डु राउटिङ एन्ड अल दिस थिंग्स बिकज बाइ डिफल्ट नै राउटरमा के हुन्छ राउटिङ टेबलमा सबै इन्ट्री भइसकेको हुन्छ इन्टरफेस gig 0/0 सो हामीले आईपी एड्रेस लगायो यो डिभाइसहरुमा आईपी लगाउँ एकचोटी 192.168.20.10 यसको obviously MAC एड्रेस डिफरेन्ट हुन्छ नि हैन A0 छ 0 भनेको फर्स्ट पोर्ट हुन्छ 192.168. तपाईको कति भयो 20.20 राख्नु यसको MAC एड्रेस भनेको तपाईको 6 छ 6 भनेको आई थिंक सेकेन्ड पोर्ट हुन्छ हैन 6 भनेको हैन फर्स्ट पोर्ट नै हुन्छ 6 भनेको र यसमा अर्को आईपी लगाए 192.168.20.30 गरे मैले
यसको MAC एड्रेस कति छ ए छ ए भनेको कति 10 10 भनेको पनि तपाईको कुन पोर्ट हुन्छ हाम्रो 10 भनेको 3 भनेको कति हो 1 2 दुईटा मात्र पोर्ट छ नि त हामीसँग त भनेपछि 1 2 3 3 भनेपछि फर्स्ट पोर्ट सेलेक्ट गर्दै रहेछ ल सो हामी दुईटै हेरौँ भनेपछि एउटा डिभाइसलाई चाहिँ योसँग सेन्ड गर्नु पर्यो कसरी हुन्छ भन्ने कुरा बाइ डिफल्ट यो पनि सोर्स म्याकमा यो पनि सोर्स म्याकमा छ यहाँदेखि मैले पहिला पिङ गरेर हेर्छु प्याकेट चाहिँ नो गेटवे के छैन गेटवे छैन ल 10.1 DHCP क्रिएट गरेको भए पनि हुन्थ्यो बट स्टिल ठिकै छ 20.1 20.1 So let me ping from here 20.10 भयो कम्युनिकेसन भइरहेछ 20.20 छ त्योसँग पनि कम्युनिकेसन हुन्छ भयो अर्को भनेको 20.30 छ ल त्योसँग पनि कम्युनिकेसन हुन्छ त्योसँग पनि कम्युनिकेसन भइरहेछ So what I want to check is that हामी उताबाट आइरहेको डिभाइसको त डेस्टिनेसन बेग्लै सोर्स बेग्लै बेग्लै भएर आउनु पर्ने हो नि त त्यही कुरा चाहिँ चेक गर्न खोजिरहेछौँ गो over here यो 10 छ यो 20 छ किनभने यो तीनटै डिभाइसको हामीलाई क्लियरली के थाहा छ भन्दाखेरि दे हाभ द डिफ्रेन्ट म्याक एड्रेस के डिफ्रेन्ट के छ म्याक एड्रेस छ भनेपछि कुन म्याक एड्रेस भएर आउँछ त्यही कुरा चाहिँ म सो गर्न खोजिरहेको छु सो यहाँनिर मैले पिङ गरेँ एउटा 20.10 लाई सबसे सुरुमा 20.10 लाई पिङ गर्छु उसले त अब सोर्स बेसिस नै चेक गर्छ सो इट इज गोना कतिमा 1/0/2 बाट सेन्ड गर्छ ल फेरि यो पोर्ट नम्बर 2 भएर 2 बाट सेन्ड गरेको होइन है यहाँ तपाईँको कति रहेछ 10 नै रहेछ भने पनि यो सेकेन्ड पोर्ट भनेपछि सेकेन्ड भनेर राख्छ ल उसले 2 भनेर राख्छ बुझ्नु क्याटेगोराइज गर्छ यहाँ भनौँ तपाईँको नम्बर अफ त्यसमा बेसिसमा हुन्छ ल यो 1 छ 2 छ अर्को 4 आयो अनि त्यस पछाडि तपाईँको 6 आयो अनि तपाईँले 7 राख्नुभयो अनि 10 राख्नुभयो भने कसरी काउन्ट हुन्छ लोअर टु हायर काउन्ट हुन्छ ल पोर्ट नम्बरहरू जहिले पनि 1 2 3 4 5 6 यसरी काउन्ट हुन्छ ल 10 लाई चाहिँ तपाईँको त्यसमा राख्ने होइन जस्तै यहाँ हेर्दा पनि हुन्छ कसरी सेट गरेको हुन्छ भने तपाईँको प्रो इथर च्यानल समरी गरे यसरी राख्छ ल फर्स्ट पोर्ट सेकेन्ड पोर्ट भनेर राखेको हुन्छ ल यसरी सो कहाँबाट सेन्ड गर्दैछ उसले अभियसली हाम्रो यो थाहा छ बी भनेको कुन हो भन्ने कुरा सो 2 बाट उसले सेन्ड गर्छ ल 2 बाट उसले सेन्ड गर्यो यो हाम्रो उसले रिसिभ गरिरहेको प्रोग्राम छैन त्यहाँ गयो प्याकेट एन्ड इट इज गेटिङ द रिप्लाई ओके इट इज गेटिङ द के गर्दैछ रिप्लाई गेट गर्दैछ यहाँदेखि के गर्यो उसले सेन्ड गरेर सो तपाईँको के भइरहेछ यहाँनिर हेर्ने भने तपाईँको जुन हाम्रो सोर्स म्याक एड्रेस उसले आउट गर्ने त उसले हेर्ने हो नि त लुकअप गर्ने भनेको यो स्विचमा के भएर आइरहेछ भने सोर्स म्याक एड्रेस भनेको 0002 8A02 छ भने डेस्टिनेसनको छ तपाईँको यो भयो ल उसले के गर्छ सोर्स हेर्छ सो 2 भनेको कुन हुन्छ तपाईँको अभियसली थर्ड पोर्ट हुन्छ ल त्यही भएर कहाँबाट सेन्ड गर्दैछ आउट कहाँबाट गर्दैछ 1 2 भनेको थर्ड पोर्ट कसरी भन्दाखेरि पोर्ट नम्बर 1 2 3 4 भएर जान्छ यो भनेको बाइनरी 2 हो कि यसरी डेसिमल 2 हो कि सो 0 1 2 3 3 भनेको 1 भने त्यसरी सेन्ड गर्छ ल उसले भनेपछि फर्स्ट पोर्टबाट गयो यसमा हामीलाई एरर छैन केही पनि प्रब्लम छैन सेकेन्ड कन्सर्न भनेको म यो 40 लाई पठाउँछु त्यो 40 को अलिकति 40 अर 30 30 को अलिकति म्याक एड्रेस डिफरेन्स छ ल सो 30 मा पठाएँ मैले सेन्ड टु द स्विच यो फर्स्टको हामीले यसमा हेर्छौँ भने डेस्टिनेसन को भएर गएको छ तपाईँको 8A02 भएर गएको छ ल रिमेम्बर द्याट डेस्टिनेसन को छ यो भएर गइरहेछ ल यो भनेको कुन हो आई थिङ्क यो इन्टरफेसको 0/1 कपी इट अर्को इन्टरफेसको पनि हेर्छु म कति 0/0 कपी इट
यहाँ हामीलाई प्याकेट कसरी मुभमेन्ट हुन्छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। यसको 2 छ, यसको 1 छ ल। अरू अलमोस्ट अरू सबै सेम छ भनेपछि यो जुन मल्टिलेयर स्विचमा हाम्रो डिभाइसले पठाइरहेको प्याकेटमा के कन्टेन्ट गरेको छ त भन्दाखेरि उसले के भनिरहेछ भने सोर्स त हाफै भइहाल्यो, डेस्टिनेसन कसलाई बनाएको छ उसले? यो डिभाइसलाई बनाइरहेछ ल, 8A02 लाई बनाइरहेछ। जबकि हाम्रो डिभाइस जान खोजिरहेको चाहिँ कुनमा हो? त्यो 30 मा जान खोजिरहेको ल। 30 भनेको कुन हो? 30 भनेको तपाईँको यो डिभाइस हो ल, जसको म्याक एड्रेस कति छ? अर्को प्याकेट क्रिएट भयो वाट एभर, जसको म्याक एड्रेस यो छ ल। वी सुड अन्डरस्ट्यान्ड दिस, यो बुझ्न आवश्यकता छ किनभने प्याकेट मुभमेन्ट बुझ्यो भने। ओके, यहाँ हेरौँ न के भइरहेछ भन्दाखेरि हाम्रो डिभाइस, ओके हाम्रो डिभाइसले 40 लाई कम्युनिकेट गर्न चाहिरहेछ। पिङ गरेँ मैले, यो होइन अर्को डिभाइसबाट कम्युनिकेट गर्ने, यहीबाट गर्छु म। यो डिभाइसले कम्युनिकेट गर्न चाहिरहेछ 30 लाई, 20.30 20.30 को म्याक एड्रेस छ तपाईँको कति छ? 20.30 को म्याक एड्रेस यो छ, यो डिभाइसको हो नि त, यो डिभाइसको म्याक एड्रेस यो छ। अब हाम्रो सोर्स र डेस्टिनेसन आइपी त एउटै हुन्छ जहिले पनि, 30 लाई सेन्ड गर्दैछ। तर सोर्स म्याक एड्रेस को छ? डेस्टिनेसन इज अबाउट द गेटवे ल। डेस्टिनेसन को छ तपाईँको यसको गेटवे छ कि। सो बाहिर जाने प्याकेटहरूले यदि डेस्टिनेसन बेसिस गर्यो भने लोड ब्यालेन्स प्रोपरली हुँदैन ल। किन भन्दाखेरि डेस्टिनेसन जब हामीले यदि सेम नेटवर्कमा गर्यो भने त प्रब्लम छैन, लोड ब्यालेन्स हुने भयो, प्रोपरली हुने भयो, लोड सेयर हुने भयो इच अफ द इन्टरफेसेसहरूमा। तर यदि हामीले बाहिर जाने प्याकेटहरू जस्तै बाहिर जाने भनेको इन्टर नेटवर्कमा जाने प्याकेटहरू हो भने प्रोपर लोड ब्यालेन्स हुँदैन, बिकज दे आर अलवेज गोइङ टु सेलेक्ट द सेम डेस्टिनेसन म्याक एड्रेस के। ओके, भनेपछि डेस्टिनेसन म्याक हामीले राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यदि हामीले डेस्टिनेसन म्याक एड्रेस राख्यो र त्यो बाहिर इन्टर नेटवर्कमा जाने ट्राफिक रहेछ भने चाहिँ जहिले पनि के हुन्छ तपाईँको एज ए गेटवे चाहिँ सेट भएर जान्छ ल। बुझ्नु भयो भनेपछि सेम नेटवर्कमा छ भने त प्रब्लम भएन, त्यसको लागि इस्यु भएन। तर हामी सेम नेटवर्कमै मात्रै गइँदैन नि त कम्युनिकेसन गर्नको लागि। सो इट गो ओभर हियर। सो उसले रिप्लाई दिँदा पनि उसले के सेन्ड गरेर पठाउँछ त? उसले रिप्लाई दिँदाखेरि पनि यहाँनिर के सेन्ड गर्यो? उसले त एफएफ सेन्ड गरेर पठायो पहिला सबसे सुरुमा। ओके, सो त्यहाँनिर आयो त्यो एआरपी प्याकेट आयो। एकैछिन हेरौँ न यो किन कम्युनिकेसन भएन भन्दाखेरि बिकज आई थिङ्क गेटवे दिएको थियो कि थिएन। 20.30 about to communicate, reply back। यो PC4 ले रिप्लाई दिँदै गर्दाखेरि के भनिदिन्छ ल? 8A01 भनिदिन्छ ल। 20.30 हो आफू जान चाहेको टेन्डर 10 मा, तर सोर्स आफ्नै म्याक एड्रेस सेट गरेर पठाएको छ, तर डेस्टिनेसन को हो? गेटवे हो ल। सो जहिले पनि फर्स्ट होपमा म्याक एड्रेस सेट भनेको के हुन्छ? 4C7। सो फर्स्ट होपमा जहिले पनि म्याक एड्रेस के गरेको हुन्छ तपाईँको? गेटवेलाई सेट गरेर पठाएको हुन्छ ल। सो त्यसरी के हुन्छ? चेन्ज हुँदै आउँछ। सो यहाँ हेर्ने भने नाउ एडिट द डेस्टिनेसन भनेपछि उसले के गर्छ? उसले त सिर्फ केलाई हेर्छ? उसले त सिर्फ के गर्छ? सोर्स हेर्छ। सो त्यो बेसिसमा उसले प्याकेट फरवर्ड गर्ने भयो। सो दिस इज हाउ दे आर गोइङ टु मेक द कम्युनिकेसन। अनि अब आइपी बेसिसमा कुरा गरौँ। यसरी नै तपाईँको कम्युनिकेसन हुन्छ। अब 3टा पोर्ट छ भने 3टा बेसिसमा भयो, 4टा पोर्ट छ भने 4टा बेसिसमा भयो, 8वटा पोर्ट छ भने नर्मल हाम्रो जुन अघि हामीले स्टडी गर्यो 8वटा पोर्ट छ भने सबै यही बेसिसमा फङ्सन्स हुन्छ ल। सो इट डिपेन्ड्स अपन हाउ यु आर गोइङ टु इलेक्ट होइन। अनि अब हामीले बुझ्नुपर्ने भनेको चाहिँ आइपीमा कसरी चाहिँ उसले गर्छ, अनि त्यस पछाडि सोर्स डेस्टिनेसन या सोर्स आइपी सोर्स डेस्टिनेसन आइपी, सोर्स डेस्टिनेसन म्याक एड्रेस र सोर्स डेस्टिनेसन पोर्ट नम्बरमा कसरी गर्छ त्यो कुरा सो गरौँ ल। नर्मली यति कुराहरू भयो हैन। सोर्स आइपी भयो भने सोर्स आइपी एड्रेसलाई हेर्छ उसले, र यो भनेको तपाईँको यति स्विचहरूमा जुन हामीले नर्मल स्विचहरू युज गरिरहन्छौँ 2970 2900 सिरिजको त्यसमा पनि भेटिन्छ हैन। अनि डेस्टिनेसन आइपी यो अरू स्विचहरूमा सबैमा भेटिन्छ अलमोस्ट। यो तपाईँको जुन छ सोर्स पोर्ट, डेस्टिनेसन पोर्ट र सोर्स डेस्टिनेसन पोर्ट, यो चाहिँ यतिमा मात्रै पाउँछ र 5000 सिरिजकोमा पनि पाउँछ, 6500 4500 अनि नेक्सस स्विचहरूमा पाउँछ ल। यो चाहिँ अरूमा पाउँदैन। भनेपछि अरू भनेको हामीले युज गरिरहेको अहिले 30 कति हो 3650 सिरिजको स्विच हो। सो त्यसमा यहाँसम्म चाहिँ पाउँछ ल हामी। सो यसमा एक्सर बिट एक्सर गेट, यसमा पनि एक्सर
हो अनि यसमा पनि एक्सबाट इलेक्ट गर्छ अरुमा चाहिँ नर्मल बिटहरुबाट इलेक्ट गर्छ ल 3 बिटको आधारमा सो यो कन्टेक्स्ट भयो तपाईको अनि अर्को भनेको चाहिँ यदि तपाईको फर्मल पोर्टहरु छ किनभने इथर च्यानल भनेको जहिले पनि मिनिमम पनि दुईटा पोर्ट हुनु पर्यो एउटा पोर्टमा त इथर च्यानल गर्ने कुरै भएन नि त सिंगल इन्टरफेसमा त के इथर च्यानल हुँदै भएन मिनिमम पनि दुईटा पोर्टमा 50-50 भएर जान्छ ल बुझ्नु भयो नि प्याकेटहरु 50-50% त्यसरी हुन्छ अर्को तपाईको थर्ड पोर्टमा तीनटा पोर्ट छ भने के हुन्छ यसरी जान्छ ल 37.5 37.5 अनि बाँकीहरु 25 यसरी जान्छ ल प्याकेटहरु सो अलिकति अनइक्वलमा चाहिँ अनइक्वल लोड ब्यालेन्स भएर जान्छ जुन हाम्रो इभन पोर्टहरु छ त्यसमा चाहिँ इक्वल पर्सेन्टमा डिभिजन भएर जान्छ ल सो यहाँनिर हेरौँ एकचोटी अब एउटा कुरा हेरौँ जस्तै डेस्टिनेसन सोर्स र डेस्टिनेसन बेसिस गर्नु पर्यो ल सोर्स र डेस्टिनेसन बेसिस गर्नु पर्यो भने यु क्यान डु लाइक दिस किनभने मैले बाहिर जाने प्याकेट हो भने मेरो डेस्टिनेसन जहिले पनि यो हुन्छ सो मैले यसलाई हेर्नुपर्ने हुन्छ भने सोर्स त आफू भइहाल्यो ल सो सोर्स डेस्टिनेसन मैले गर्नु पर्यो यो इन्टरफेसमा पठाउनु पर्ने छ भने के हुन्छ भन्दा त्यो 2 भनेको तपाईको कति हुन्छ 010 हैन 010 भनेको तपाईको 2 भयो र यो भनेको तपाईको हाम्रो 3 पोर्ट हो ल थर्ड पोर्ट हो नै थर्ड पोर्ट हैन किन भन्दाखेरि यहाँ यस्तो हुन्छ नि त 010 अनि हाम्रो सोर्स भनेको यो 8B भएको हो भनेको 011 011 भनेको कति हुन्छ तपाईको यसलाई गर्ने भने 00 0 11 0 01 1 1 भनेको कुन हो 1 भनेको कति हुन्छ तपाईको 000 भनेको 0 001 भनेको 1 यो डेसिमलमा पोर्ट नम्बर क्याल्कुलेट गर्दा यो भनेको 1 पोर्ट यो भनेको सेकेन्ड पोर्ट त्यसरी के हुन्छ एक्सेलरेट युज गरेको हुन्छ कन्भर्ट गर्न मन छ भने यु क्यान मेक अ कन्भर्ट गर्न सक्नुहुन्छ त्यसमा जाने के गर्ने पोर्ट च्यानल लोड ब्यालेन्स होस् केबाट सोर्स डेस्टिनेसन म्याकबाट ल ओके सो हेर्न सकिन्छ सो इथर च्यानल लोड ब्यालेन्स त्यसो तपाईको सोर्स डेस्टिनेसन म्याक एड्रेस छ ल लेट मी जस्ट फरवर्ड द प्याकेट कुनै पनि मैले गेटवेमा या अर्को नेटवर्कमा पठाउँछु किनभने त्यो गेटवे त अभियसली एउटै हुन्छ इट इज मुभिङ ओभर देयर अनि यसले कहाँबाट पठाउँदैछ तपाईको 1 बाट पठाउँदैछ ल भनेको कति हुन्छ 2 हाम्रो त कति आयो त्यो 2 को आयो होला 001 भनेको त 1 यसमा आफ्नो के आयो तपाईको डेस्टिनेसन भनेको 2 2 भनेको कति हुन्छ हाम्रो 010 त हुन्छ नि 010 भनेको अनि 011 भनेको तपाईको कति भयो 000 111 11 पनि 0 अनि 01 भनेको 1 हुन्छ भनेपछि फर्स्ट र सेकेन्ड थर्ड पोर्टबाट निकालेको 2 पोर्टबाट सेन्ड भइरहेछ अलिकति क्याल्कुलेसन मिस्टेक भयो यहाँ वेट अ सेकेन्ड हेरौँ एक्चुअली सोर्स र डेस्टिनेसन लेट मी डु वान थिङ 30 ओहो होइन होइन किन भन्दाखेरि यसमा के छ फेरि यसले फरवर्ड गर्ने हो नि त यसमा कति छ तपाईको एक्चुअली हेर्छु सो च्यानल लोड ब्यालेन्स भनेको तपाईको यसमा सोर्स म्याक्स छ सो लेट मी हैव अ लुक लाइक कुन पोर्टबाट भइरहेछ यसमा तपाईको 4 पोर्ट 1 पोर्टबाट रिसिभ भइरहेछ ल भनेपछि 1 बाट रिसिभ हुन्छ भनेपछि हाम्रो कति भयो त 1 2 2 इन्टरफेस हुनुपर्ने जस्तो लाग्छ अनि 001 भनेको कति हो एक्चुअली 001 भनेको सेकेन्ड पोर्टबाट जानुपर्छ हाम्रो ब्याक सर्किट यदि मिल्यो भने चाहिँ भनेपछि 00 अलमोस्ट सेम नै हो त्यसमा भनेको हाम्रो 100 हेर्छु म एकचोटी DB भनेको 001 भइहाल्यो सो 011 त्यसपछि भनेको हाम्रो डेस्टिनेसन भनेको 2 2 लाई कन्भर्ट गर्दा त्यति नै हुन्छ नि हैन 010 नै हुन्छ त ठिकै छ त 000 110 अनि त्यसपछि 01 भनेको 1 001 भनेको हाम्रो कति हुन्छ सेकेन्ड हुन्छ ल सेकेन्ड भनेको सेकेन्ड पोर्टबाट जान्छ त्यो सेकेन्ड पोर्टबाट जानुपर्ने हुन्छ ल प्याकेट नर्मली कहिलेकाहीँ यहाँनिर उदोसको पनि प्रब्लम हुन सक्छ बट स्टिल द्याट वाज द सेम ल जस्तै अब यहाँनिर हेरौँ तपाईको अर्को भनेको आइपी बेसिस गर्दाखेरि त्यही होला आइपी बेसिस गर्नु पर्यो भने पनि उसले कसरी गर्छ भन्दाखेरि यदि तपाईले इन्टरनेटको धेरै तपाईको कम्युनिकेसन छ भने चाहिँ आइपी बेसिस गर्दा बेस्ट हुन्छ किनभने आइपी चेन्ज हुँदैन नि त सो यसमा के हुन्छ भने आइपी बेसिस गर्नु पर्यो भने चाहिँ कुनै पनि उसले आइपी पिकअप गर्यो जस्तै मैले यो एउटा आइपी पिकअप गरेँ यो एउटा के रहेछ तपाईको सोर्स रहेछ यो आइपी को उसले सबसे सुरुमा बाइनरी फाइन्ड गर्छ ल यो भयो अर्को 88 भए पनि प्रब्लम भएन ल यसको के गर्छ तपाईको सोर्स आइपी गर्यो भने यसको बाइनरी फाइन्ड गर्छ र बाइनरी फाइन्ड गर्दा हामीलाई अन्तिमको 3टा बिट मात्रै चाहिने होला लास्ट 3 बिट मात्रै
सो लास्ट 3 बिट चाहिने हो भने चाहिँ यसमा के हुने भयो भने हामीलाई 20 मात्रै निकाल्न आवश्यकता पर्छ ल। जस्तै 128 जम्मा कति हुन्छ 64 32 16 8 4 2 1 भयो ल। यो हाम्रो के हो, यो हाम्रो नर्मल क्याल्कुलेसन हो ल यो। किनभने बाइनरी निकाल्नको लागि हामी त जम्मा 8 बिट हुन्छ नि त यसमा त। जम्मा कतिवटा हुन्छ तपाईको 8 वटा बिट हुन्छ ल। सो 8 बिटमा निकाल्नु पर्यो भने 20 भनेको कति हुन्छ तपाईको 20 मिन्स 16 प्लस 4 भनेको कति हो 20 हो। रिमेनिङ अरु कति हुन्छ तपाईको 0 हुन्छ ल। ओके यहाँ हेर्नु भनेपछि तपाईको के हुन्छ यहाँनेरि यो 001 भनेपछि उले के चाहिँ गर्छ 100 मात्रै अन्तिम 3 बिट उले लिन्छ ल। किनभने टोटल तपाईको 8 बिट हुन्छ 8 बिटमा हामीलाई सिर्फ कति चाहिन्छ लास्टको 3 बिट मात्रै चाहिन्छ ल। भनेपछि 100 भनेको कति भयो 4 भनेपछि 4 इन्टरफेसबाट सेन्ड गर्ने भन्ने हुन्छ ल। सो त्यसमा भनेको अर्को भनेको तपाईको जस्तै सोर्स र डेस्टिनेसन गर्यो भने अब डेस्टिनेसन भनेको 8 8 भनेको कति हुन्छ 8 भनेको तपाईको 1 भयो हैन यहाँनेरि 8 भनेको तपाईको 1 बाँकी रहेको अरु सबै कति 0 भनेपछि हामीले हेर्ने भनेको सिर्फ 3 बिट हेर्दाखेरि कति भयो 100 नै भयो ल। यो भनेको 4 हुन्छ ल। बाइनरी 4 उता जाँदाखेरि 5 पोर्ट नम्बर हुन्छ भयो। यो बेसिसमा के गर्छ उले ट्रान्समिसन गर्छ ल। र प्लस तपाईको सोर्स डेस्टिनेसन भयो। अब पोर्ट नम्बरमा पनि त्यही हो ल। पोर्ट नम्बर यदि मानौ 80 छ भने उले के गर्छ 80 लाई बाइनरीमा कन्भर्ट गर्छ र बाइनरीमा कन्भर्ट गरेर लास्टको के गर्छ 3 बिटहरु उले निकाल्छ ल। सो त्यो गर्दा कति हुन्छ त्यो अनुसारले हामीले क्याल्कुलेट गर्न सक्यौ। सो यु क्यान डु लाइक समथिङ 80 भनेको कति हुन्छ 64 प्लस 60 अनि 70 80 हुन्छ ल। 64 प्लस 1 हुन्छ ल। बाँकी रहेको अन्तिम 3 बिट 0 नै हुन्छ ल 80 को पनि। अनि अर्को पोर्ट नम्बर छ भने त्यो अर्को पोर्ट नम्बर अनुसार हुन्छ ल। बुझ्नु भयो। सो यसरी के गर्छ भने क्याल्कुलेट गर्छ ल। वेट फर अ सेकेन्ड। ओके यहाँ हेर्नु भनेपछि के गर्छ उले पोर्ट नम्बरमा पनि त्यही बेसिसमा फंक्सन्स हुने होला। सो हामीले भनेको चाहिँ पोसिबिलिटी यहाँनेरि गर्न सक्नु भनेको चाहिँ सोर्स आइपी डेस्टिनेसन आइपी बेसिस चाहिँ गर्न सकिन्छ। यदि तपाईले त्यो गर्ने हो भने चाहिँ सिम्पली के गर्नु पर्यो पोर्ट च्यानल लोड ब्यालेन्स अनि के गर्ने तपाईको के को बेसिसमा गर्ने अब सिम्पली लाइक सोर्स आइपी को बेसिसमा गर्नु पर्यो। सो यसरी गर्दाखेरि हुन्छ भनेपछि अहिले हाम्रो राइट नाउ सोर्स आइपी कति छ 10 छ ल। 10 भनेको कति हो त फेरि यसमा क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। 10 भनेको तपाईको 10 भनेको 8 प्लस 2 10 हो हैन। भनेपछि तपाईको कति हुन्छ 8 बिट हाइलाइटेड हुने भयो 2 बिट हाइलाइट हुन्छ अरु बाँकी रहेको 0 भनेपछि 10 भनेको 010 भनेको 2 भयो 2 भनेको थर्ड पोर्ट ल। भनेपछि फर्स्ट बाट जानु पर्ने भयो। सो लेट मी जस्ट डु इट एन्ड कम्प्लिट इट। त्यसमा मैले के गरे पिङ गरे कुनै पनि नेटवर्कलाई पिङ गर्दाखेरि भयो जस्तै 20.10 छ होला यहाँ सायद। So let me send it. We have to see that it should forward to the gig 1/0/1 ल। यो बेसिसमा जानु पर्ने हुन्छ। बुझ्नु भयो भनेपछि अहिले केबाट फरवार्ड गर्दैछ उले 1 बाटै फरवार्ड गर्दैछ ल। तर जुन हाम्रो अर्को स्विच छ त्यसमा हामीले के लगाएको छ फेरि यसमा चाहिँ समथिङ सोर्स म्याक नै छ ल स्टिल आई थिंक सो। त्यसमा सोर्स म्याक नै छ भनेपछि उले के गर्छ सोर्स म्याक एड्रेस हेरेर नै उले प्याकेट फरवार्ड गर्छ ल। सोर्स म्याक गर्दा पनि हाम्रो कति आउँछ सोर्स म्याक एड्रेस भनेको उसको 2 हुन्छ 2 भनेको बाइनरीमा 3 हो। अलिकति यहाँ हाम्रो अघि चाहिँ उतो मिस्टेक भयो जस्तो लाग्यो 2 भनेको 3 हुन्छ 3 भनेको कति हुन्छ 1 2 3 भनेपछि तपाईको 1 2 भयो फेरि 1 पोर्ट बाटै आउने भयो ल। यो चाहिँ इन्टरफेस बाइनरी यो चाहिँ यसरी डेसिमल चाहिँ यो के हो 2 हुन्छ। भनेपछि के भयो 1 पोर्ट बाटै उ ब्याक आउने भयो। सो दैट वाज द रिजन यसरी उले कम्युनिकेसन गर्छ ल यसमा। सो दिस इज अल अबाउट द इथर च्यानल लोड ब्यालेन्स ल। सो जसरी लोड ब्यालेन्स गर्न मन छ त्यो अनुसारले गर्न सकिन्छ। नर्मली यदि प्रिफर के गरिन्छ भन्दाखेरि अब पोर्ट नम्बर बेसिसमा गर्यो भने चाहिँ एकदमै धेरै के हुन्छ युजफुल हुन्छ।
किन भन्दाखेरि तपाईँको हाम्रो हरेक ट्राफिकहरू के हुन्छ तपाईँको अन द बेसिस अफ पार्टिकुलर पोर्ट नम्बर, किन हामी एउटा आइपी नै रन भइरहेको हुन्छ भन्ने कुरा पनि हुँदैन होइन। एउटा पार्टिकुलर आइपी रन भयो भने त्यसको इनसाइडमा तपाईँको भेरियस सर्भिसहरू रन भइरहेको हुन्छ कि। सो त्यो चाहिँ के को बेसिसमा हुन्छ तपाईँको पोर्ट नम्बरको आधारमा भयो भने चाहिँ द्याट इज बेनिफिसियल ल। र नर्मली अघि मैले भने अहिलेको सिनेरियो यस्तो सिनेरियोमा चाहिँ सकेसम्म चाहिँ जुन हाम्रो स्विचहरू छ त्यसलाई चाहिँ के गर्ने अन द बेसिस अफ तपाईँले अब डेस्टिनेसन बेसिसमा गर्नुभयो तपाईँले भने, जस्तै यसमा डेस्टिनेसन बेसिस छ भने र इन्टरनेटको ट्राफिक जान्छ या इन्टरनेटको ट्राफिक हो या हाम्रो नेटवर्कभन्दा बाहिर जान्छ भने जहिले पनि गेटवेलाई उसले के गर्छ आफ्नो डेस्टिनेसन म्याक एड्रेस छ भने यो म्याक एड्रेस यसलाई सेट गरेको हुन्छ कि। त्यही भएर के हुन्छ तपाईँको जहिले पनि सबै लोड के पर्छ एउटै मात्रै लिङ्कलाई पर्छ। सो त्यसरी नगर्ने। अनि अर्को भनेको तपाईँको यदि म्याक एड्रेस बेसिस गर्न मन छ भने कि त डेस्टिनेसन सोर्स डेस्टिनेसन म्याक एड्रेस अनुसार गर्ने कि त तपाईँको इट डिपेन्ड्स अपन इन विच स्विच युआर वर्किङ होइन, कुन स्विचमा वर्क गर्नु हुँदैछ। अब यो साइडको स्विच हो भने हाम्रो अरू गेटवेहरू कनेक्टेड नभएको स्विच भने सोर्स बेसिसमा गर्दाखेरि भयो र उताबाट रिप्लाई आइरहेको प्याकेट यसमा डेस्टिनेसन बेसिसले गर्दा भयो। सो यसरी के गर्न सकिन्छ अल इन्टरफेसेसहरूलाई युज गर्न सकिन्छ, अदरवाइज चाहिँ गर्न सकिँदैन ल। अदरवाइज चाहिँ तपाईँको के हुन्छ डिफल्ट लोड ब्यालेन्स भएर जान्छ प्याकेटहरू। सो यति चाहिँ गर्न सकिन्छ। सो केही क्वेसन छ यसमा एनिथिङ? सो अलिकति यसमा तपाईँको के छ भन्दाखेरि डिएचसिपी V6 छ ओके, डिएचसिपी V6 छ। लास्ट टाइम हामीले स्नोपिङहरू गरिसकेको छ। सो डिएचसिपी V6 गरौँ ल। जुन हाम्रो आइपी V6 मा डिएचसिपी छ होइन, आइपी V6 मा जुन डिएचसिपी छ यो प्याकेट यसमा अलिकति सपोर्ट गरिदिँदैन। आई विल डु इन GNS3 अर्को तपाईँको इबीमा गर्छु म। यसमा तपाईँको जुन डिएचसिपी इन V6 छ यसमा दुई तरिकाले डिएचसिपी क्रिएट गर्न मिल्छ ल। हाम्रो जुन IPv4 थियो IPv4मा सिर्फ वान टाइपले मात्रै के गर्न सकिन्थ्यो IPv6 को सरी डिएचसिपी क्रिएट गर्न मिल्थ्यो कि। त्यो भनेको एउटा डिएचसिपी क्रिएट गर्ने त्यसमै गेटवे दिने त्यसमै तपाईँको के दिने डिएनएस बरु सेपरेट दिन मिल्थ्यो, तर गेटवे दिनु पर्यो आइपी दिनु पर्यो त्यो सबै दिनु पर्थ्यो कि एउटै डिएचसिपीमा होइन। नर्मली हामीले IPv4मा हेऱ्यो भने होइन, जस्तै IPv4 को केसेसमा हेऱ्यो भने त्यस्तो अप्सन चाहिँ हुँदैन कि तपाईँलाई आइपी चाहिँ बेग्लैले दिने अथवा आइपी आफै दिने गेटवेहरू चाहिँ उसले एजान गरोस् त्यो भन्न मिल्दैन कि। सो यसमा चाहिँ के हुन्छ भने तपाईँको अथवा डिएनएसहरू एजान गरोस् भन्न मिल्दैन भने यसमा चाहिँ के हुन्छ भने डिएचसिपी इन IPv6 मा चाहिँ दुई तरिकाले हामीले के गर्न सकिन्छ डिएचसिपी क्रिएट गर्न सकिन्छ ल। एउटा भन्छ स्टेटफुल अर्को भन्छ स्टेटलेस, जसलाई SLAAC भनेर पनि भन्छ ल, एसल्याक भनेर पनि भन्छ, स्टेटलेस अटो कन्फिगरेसन भन्छ ल। स्टेटफुल कन्फिगरेसनमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले आइपी होइन के दिनु पर्यो भन्दाखेरि तपाईँको प्रिफिक्स दिनु पर्यो। प्रिफिक्स यसमा चाहिँ प्रिफिक्स भन्छ एड्रेस प्रिफिक्स भन्छ, त्यो भनेको तपाईँको IPv6 एड्रेस डिएनएस सर्भरहरू डोमेन नेमहरू त्यो प्रोपरली एजाइन गरेको हुनुपर्ने हुन्छ ल, बुझ्नुभयो नि। भने स्टेटलेसमा चाहिँ सिर्फ के गर्न सक्नुहुन्छ आइपी चाहिँ आफै अटोमेटिक कन्फिगर गर्ने अनि त्यस पछाडि के दियोस् डिएनएस र डोमेन नेमहरू चाहिँ उसले एजाइन गरोस् त्यो भन्न चाहिँ मिल्छ ल। र प्लस अर्को भनेको के पनि फाइदा छ भने यसमा एसल्याकमा चाहिँ उसले कसरी पिकअप गर्छ त भन्दाखेरि यहाँनेरि जुन यो नेटवर्कमा एजाइन भएको कुनै पनि किनभने लिङ्क लोकल एड्रेस अभियसली हुन्छ होइन, सो इट नोज अबाउट द नेक्स्ट नोड र यो नेटवर्कसँग रिलेटेड जुन आइपी एड्रेस हुन्छ त्यसैलाई उसले के गर्छ त्यही अनुसार उसले पिकअप गर्छ अनि एजाइन गर्छ ल, बुझ्नु मैले भनेको त्यही बेसिसमा गर्छ। तर एजाइन गर्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि यदि तपाईँको उसको म्याक एड्रेस अनुसार बुझ्नु उसको के हुन्छ तपाईँको म्याक एड्रेस अनुसार उसले पिकअप गर्ने भयो ल एड्रेसेस, त्यो अनुसारले डिफ्रेन्सिएट गर्छ नर्मली ओके, किनभने नत्र तपाईँको के हुन्छ अलमोस्ट सेम हुन्छ। सो उसको म्याक एड्रेस अनुसार के गर्छ उसले डिफ्रेन्सिएट गरेर आफूमा एजाइन गर्छ ल। नेटवर्क आइडी त उसले पिकअप गरिहाल्यो, सो बाँकी रहेको चाहिँ के गर्छ उसले म्याक एड्रेस अनुसार चेन्जेस गर्छ ल। जस्ट लाइक त तपाईँको के हो हामीले 64 बिट युआई भनेर पढ्छौँ नि होइन IPv6 एड्रेसमा युआई भनेको एक्सटेन्डेड युनिक आइडेन्टिफायर भनेर पढ्छौँ, सो द्याट वाज द केस ल। सो लेट अस गो ओभर हियर। भनेपछि के गरौँ आज भनेको चाहिँ आई जस्ट वान डु बोथ अफ द अनि त्यसपछि भोलि हामी फुल्ली डिस्क्रिप्सन गर्छौँ। सो यसमा गएँ म एउटै मात्रै पिकअप गर्दाखेरि पनि भयो मल्टिपल पिकअप गर्दाखेरि पनि भयो। आई जस्ट वान पिकअप द 3 अफ देम।
अनि राउटरै पिकअप गरेर सो कुनै पनि इस्यु हुँदैन। यो R1 मा मैले के गर्छु DHCP क्रिएट गर्छु। R3 लाई भनेको R3 ले भनेको कसरी पिकअप गरोस् भन्दाखेरि तपाईको R3 भनेको स्टेटलेस होस् र R1 भनेको चाहिँ के होस् स्टेटफुल होस् ल। सो लेट मी गो ओभर हियर। जहिले पनि के हुन्छ भने बाइ डिफल्ट अहिलेको राउटरहरुमा IPv6 इनेबल हुँदैन। सो IPv6 इनेबल गर्न चाहिँ बिर्सिनु भएन। फर्स्ट भनेको हामीले IPv6 इनेबल गरेर स्टार्ट गर्छौं। सो लेट अस गो ओभर हियर।